दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम कपल आवरमा। म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट। आज हामी विशेष जोडीसँग जीवनका भोगाई, प्रेम, सङ्घर्ष र सफलताको बारेमा विशेष बहस गर्नेछौँ। आज हामीसँग पोलिटिकल परिवेश र बिजनेस परिवेशका व्यक्तित्व जोडीसँग विशेष बहस गर्नेछौँ। आजका विशेष अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता एवं पूर्व सञ्चार मन्त्री मोहन बहादुर बस्नेत र उहाँका धर्मपत्नी बिजनेस लेडी मान्डवी राणा बस्नेत। म दुबईलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दुबईलाई। धन्यवाद। 20 वर्षको वैवाहिक जीवनमा बाँधिनु भएको छ। पहिला त म दाइलाई नै सोध्न चाहन्छु। हजुर, यो 20 वर्षीय वैवाहिक जीवन कस्तो लागिरहेको छ? यो म चाहिँ मेच्योर भएपछि नै बिहा गरेको हुँ। म राजनीतिक क्षेत्रमा र सामाजिक क्षेत्रमा दुवै पक्षमा सानैदेखि लागेको मान्छे र मेरो घर गृहस्थी राम्रोसँग सञ्चालन गर्नका लागि मेरो सबै परिस्थिति बुझेको, समय लगायत मैले गर्ने कामका बारेमा, व्यवहारका बारेमा बुझेको मान्छे र मैले घरमा धेरै टाइम दिन नसक्दाखेरि पनि घर थेग्न सक्ने मान्छे र व्यवहार चलाउन सक्ने मान्छे र राम्रो काम गर्न सक्ने मान्छे चाहिँ मैले सामान्य किसिमले परिकल्पना गरेको हो। त्यही किसिमको श्रीमती मैले पाएँ। त्यो पाएको कारणले म राजनीतिक रूपमा जतिसुकै सक्रिय भए पनि मेरो घर सम्हाल्ने र राजनीतिक क्षेत्रमा पनि मलाई सहयोग पुर्याउने चाहिँ श्रीमती पाएको हुनाले अब आजसम्म जुन तरिकाले मेरो जीवन अगाडि बढेको छ, राजनीतिक, सामाजिक, परिवेश सबैलाई हेर्दाखेरि म चाहिँ एकदमै सन्तुष्ट छु। मैले मेरी श्रीमतीबाट पाउनुपर्ने सबै खालको सहयोग मैले प्राप्त गरेको छु, त्यसैले म चाहिँ धेरै खुसी छु। आजको प्रोग्राममा हामी कुनै अवसर त अपनाउन छैनौँ, किन चाहिँ दाई भाउजूकै यो सम्बोधन गरेर मैले बहस गर्नेछु। त्यस गरी म भाउजूले पनि सोध्न चाहन्छु, तपाईँको एउटा ब्याकग्राउन्ड नै एउटा ऐतिहासिक ब्याकग्राउन्ड हो यो नेपालको लागि। तपाईँको यो 20 वर्षीय जुन वैवाहिक सम्बन्ध छ दाईसँग, यो वैवाहिक सम्बन्धको एउटा अनुभव सेयर गर्दा कसरी गर्नुहुन्छ? म त असाध्यै खुसी, भर्खरै उहाँले भन्नुभयो, त्यसबाट पनि प्रुभ हुन्छ कि म कति ह्याप्पी रहेछु भनेर। एउटा जीवनसाथीले यस्तो किसिमको कुरा जुन उहाँले सोच्नु भएको थियो त्यो किसिमको सबै पाउनुभयो। र सुरुमा पनि मैले उहाँलाई चुन्दाखेरि उहाँ एउटा एकदम नै सङ्घर्षशील, सेल्फ मेड म्यान, आफ्नो खुट्टामा आफै एकदमै मेहनत गरेर उभिएको र यही कारणले गर्दाखेरि उहाँलाई मैले बिहा गरेको। त्यही हिसाबले आजसम्म एकदम नै अन्डरस्ट्यान्डिङका साथ, भेरी सपोर्टिभ, भेरी एन्करेजिङ। र उहाँको सबैभन्दा राम्रो पक्ष, जे चिजलाई पनि एकदम नै पोजिटिभली अनि सहज प्रकारले लिने। उहाँको अगाडि कुनै पनि प्रब्लम नै हुँदैन। सो त्यो चिजले मलाई पनि धेरै अगाडि बढ्नको लागि सहयोग गर्यो, ह्याप्पी हुनको लागि हेल्प गर्यो र त्यही अनुसारले परिवार बच्चाहरू हेर्नको लागि पनि गर्यो। अब म थोरै दाइले सोध्न चाहन्छु। तपाईँले आफूले पनि भन्नुभयो कि म लामो समयपछि मात्रै अथवा राजनीतिमा भुलिसकेको थिएँ र केही समयपछि मात्र मैले अथवा उमेर पुगेपछि मात्र मैले बिहे गरेँ भन्ने कुरा त जुन तपाईँले निकाल्नुभयो, यो किन धेरै वेट गर्नु रिजन के थियो कि त्यसमा खास खास? होइन, यसमा वेट गर्ने कुरा के थियो भने पञ्चायतकाल थियो। जनताका लागि र देशका लागि केही गरेर हिँड्छु भनेको मान्छे अब धेरै पटक त्यो बेलाको शासकहरूको एउटा दृष्टिकोणमा हामीलाई जेल हाल्ने, मुद्दा लाउने यस्तै खालको गतिविधि भइरहन्थ्यो। यसै सिलसिलामा म धेरै पटक जेल पनि गएँ, मुद्दा पनि बिहोरेँ र मैले मुलुक र जनताको लागि केही गर्नुपर्दा मेरो जिन्दगी धेरै रिस्की छ। त्यसकारणले गर्दा मैले यो चाँडो बिहा गरेर बालबच्चा अब मेरो श्रीमतीको भोलि अप्ठ्यारो स्थिति पनि हुनसक्छ मलाई मारिदियो भने। मलाई पञ्चायतकालमा 2 पटक गोली हान्ने आदेश पनि दिएको थियो। गोली मलाई समात्न सक्दैन थिएँ। अब पुलिसले लखार्दै जाँदा कहिलेकाहीँ ढ्याकै गोली हान्ने आदेश हुँदैन थियो, हानिहाल्ने भनेर आए पनि त्यति आँट राख्दैन थिएँ र तल्लो लेभलका प्रहरीले मलाई सहयोग गर्थे। फेरि म जनताको लागि लडेको मान्छे हो भन्ने किसिमले एउटा त मैले भाग्न सक्ने बेलासम्म भाग्थेँ, मलाई भेट्नै सक्दैन थियो। भिडन्त परिहाल्यो भने म त्यतिखेरको अवस्थामा म 2-4 जनासँग एक्लै खेल्न सक्ने अवस्था हुन्थेँ र उनीहरू गोली ढ्याकै हान्न सक्ने अवस्था हुँदैन थिए र मलाई आँट पनि गर्दैनथे। त्यस कारणले गर्दा र अर्को कुरा चाहिँ म भाग्ने क्रममा तपाईँलाई एउटा घटना बताउँछु।
अहिले सुनकोशी खोला जुन भनिन्छ त्यहाँनिर भोटेकोशीको नाउँले बग्छ इलाका प्रहरी कार्यालय बारबिसेभन्दा माथि एकातिर एउटा आर्मी आयो एकातिर पुलिस आयो मासतिर भिर तलतिर खोला अब मलाई गोली आएर पनि समात्नु भन्ने बेला थियो 44 सालको कुरा हो मैले कपडा र जुत्तै लगाएर त्यो भोटेकोशी खोलो झ्याम्मै फरालेर तरेको छु म आफू त्यहाँ बसदङ्गल आएँ म चाहिँ के भने मेरो के थियो भने मेरो इच्छा विरुद्ध म गिरफ्तारै दिन चाहिँ नपरोस् भागेर भए पनि छलेर भए पनि भिडेर भए पनि हिँड्नुपर्छ र जित्नुपर्छ भन्ने मानसिकता बोक्ने मान्छे र त्यो खालको परिस्थिति भएको हुनाले चाँडै बिहे गर्दाखेरि पारिवारिक जिन्दगी अलपत्र पर्न सक्छ त्यस कारणले सकिन्छ भने यो पञ्चायती व्यवस्था सिद्धियोस् बहुदलीय व्यवस्था आएपछि त्यसबाट राजनीतिक यात्रा सुरु होला त्यसपछि गरौँला भन्ने थियो अब त्यति हुँदाहुँदै बहुदलीय व्यवस्था आएपछि पनि अब अलिअलि अलिअलि त्यो लफडाहरू भइरहन्थ्यो र मैले बिहा गर्ने परिस्थिति देखिनँ जब म 2056 सालमा सांसद भएँ अनि त्यसपछि साथीभाइहरूले नै अब बिहा गर्नुपर्छ भन्ने कुरा गर्न थालेँ मलाई पनि अब बिहे नगरेर बसेका मान्छेहरूको यो वृद्धावस्थाको हालत चाहे त्यो केटा होस् चाहे केटी होस् मैले हेरे पनि थिएँ र बिहा गरेर एउटा पारिवारिक जिन्दगी पनि बिताएर चाहिँ आफूले रिस्की लाइफ त भोलि पनि बिताउनु पर्ला तर अब उत्तराधिकारी चाहिन्छ भन्ने पनि हिसाब भएर अनि मैले बिहा गर्न सुरु गरेँ अनि बिहा गर्दाखेरि मैले अहिले पनि भने मेरो अनुपस्थितिमा पनि घर र परिवार चलाउन सक्ने मान्छे भयो भने अझ राम्रो भन्ने मेरो दिमागमा रहिरहेको थियो त्यही बेलामा हाम्रो चाहिँ माघी विवाह हो त्यही किसिमको चाहिँ एउटा वातावरण बन्यो मेरो र उनको बिचमा बिहा भयो अब मैले सोचे जस्तै गरी चलिरहेको छ अहिले अब म केही कुरा भावसँग जोड्न चाहन्छु तपाईँको एउटा राणा खानदान चाहिँ त्यो त्यसको हामीले व्याख्या गर्नु त्यति उचित नहोला त्यो आफैमा एउटा गौरवशाली एउटा इतिहास बोकिसकेको अवस्था छ त्योभन्दा पहिले दाईलाई तपाईँले चिनिसक्नु भएको थियो कि त्यो त्यतिखेर त्यो बिहे हुनुहुँदा पहिला थिएन थिएन हजुर त्यही मैले भने उहाँलाई बिहा गर्नुको कारण जम्मा तिनवटा कारण थियो सङ्घर्षशील सेल्फ मेड म्यान र आफ्नो खुट्टामा आफैले उभिएको च्यालेन्जेसहरू एकदमै धेरै फेस गरेर हेरेको यस्तो खालको मान्छेलाई बिहा गर्दा किनभने मैले पनि आफ्नो करियर आफ्नो पढाइ त्यही किसिमको शिक्षा दीक्षा भयो मैले सानै उमेरबाट काम गर्नलाई काम सुरु गरेँ मैले हजुर सो मलाई अन्डरस्ट्यान्ड चाहिने यतिको पर्सनालिटी भएको मान्छेले वेल गर्न सक्छ राम्रोसँग गर्न सक्छ र मुख्य कुरा एक आपसमा राम्रो अन्डरस्ट्यान्डिङ एउटा सद्भाव भयो भने कुनै पनि सम्बन्ध सुमधुर भएर अगाडि बढ्न सक्छ भन्ने त्यो कुरालाई याद गरेर अनि माघी विवाह भर्खरै उहाँले भन्नुभयो हजुर पक्कै पनि यो जोडी जो एउटा देशकै जोडी हो देशकै राजनीतिक जोडी यो परिवारले देशको जिम्मेवारी बोकिरहेको अवस्था छ अब यो जोडीको खास भेट कसरी भयो म भाउजूलाई पहिला सोध्न चाहन्छु यो जोडीको खास भेट कसरी भयो माघी विवाह हो हजुर अरेन्ज म्यारिजमा एउटा पारिवारिक भेटघाटमा भेट भएको हजुर अब दाइलाई सोध्न चाहन्छु तपाईँले उहाँलाई पहिला पनि देख्नु भएको थियो के थियो खास अब उनले भने भन्दा म अझै खुलेर भन्छु म अझै खुलेर भन्ने बानी भए मान्छे बिहा गर्ने कुरा चल्नुभन्दा अगाडि मैले देखेको थिइनँ बिहा गर्ने कुरा चलिसकेपछि मैले देखेँ त्यसपछि आएर औपचारिक रूपमा चाहिँ अब म मेरो तर्फबाट म एक्लै उता उनीको तर्फबाट अभिभावकहरू समेतको एउटा होटलमा बसेर पहिलोपटकको भेटघाट र वार्तालाप हो अनि त्यही वार्ता र भेटघाटपछि अनि के गर्ने भन्ने कुरा हो मैले बिहा गर्छु भने उहाँहरू पक्ष पनि सहमत हुनुभयो बिहा भइहाल्यो अब लामो समयसम्म चाहिँ तपाईँले एउटा बिहे गर्ने डिसिजन लिनुभएको थिएन तर जब पहिलोपटक उहाँलाई भेट्नुभयो देख्नुभयो त्यो उहाँको जुन एउटा पहिलो नजर थियो तपाईँको तपाईँको उहाँप्रति त्यो नजरले म अब बिहे गर्नुपर्छ भने त्यो मनभित्र त्यस्तो पलायो खास के होइन मैले उनीहरूलाई देखेपछि बिहे गर्नुपर्छ मात्रै होइन मैले अहिले पनि भने कि वैवाहिक जिन्दगी मान्छेको लागि जरुरी छ हामी सामाजिक र राजनीतिक काम गर्ने त्यो लाइनमा लागेको पनि मान्छे यसको मतलब हामी परिवर्तनको बाहक हुन सक्नुपर्छ हामीले समाजलाई केही सन्देश दिन सक्नुपर्छ समाजलाई के गर्न सक्नुपर्छ सृष्टि नै बन्द गर्ने काम पनि त हाम्रो होइन नि त्यस कारणले गर्दाखेरि पछिल्ला दिनहरूमा अप्ठ्यारोमा एकअर्कालाई साथ दिने कुरा त छँदैछ त्यो भन्दा हामीले पनि एउटा चाहिँ यो मुलुकका लागि एउटा शिक्षित बच्चा एक दुईवटा जन्माएर मुलुकका लागि चाहिँ अहिले कतिपय देशमा संसारभरि
जापानकै कुरा गर्नु, चिनकै कुरा गर्नु. चिनमा चाहिँ एउटा मात्र बच्चा जन्माउने कानुन थियो पहिला, अहिले दुईवटा लैसक्यो. अब त्यहाँ जनसङ्ख्याको मार पर्न थालिसक्यो भन्ने बेला अरब भन्छौँ, तर त्यसलाई त्यति त्यही अवस्था चाहियो नि. जापानमा जनसङ्ख्या उत्पादन वृद्धि दर खत्तम भएको कारणले अहिले त्यहाँ धेरै समस्या परिसक्यो. कतिपय मुलुकहरूले बाहिरबाट मान्छेहरू लिन थालेका छन् त्यहाँ चाहिँ जनसङ्ख्या कम भएको हुनाले. हामी हाम्रै देशमा आफ्नै जात यो नेपाली जातको जनसङ्ख्या चाहिँ दक्ष जनसङ्ख्या उत्पादन गर्न सक्छौँ भने हामीले बाहिर मान्छे ल्याएर किन काम लाउने? हाम्रै मान्छे राष्ट्रवादी हुन्छ नि बढी. त्यस कारणले गर्दा सृष्टिलाई पनि सँगै लिएर हिँड्नुपर्छ भन्ने पनि हाम्रो दृष्टिकोण र समाजलाई हामीले जे जति गऱ्यौँ केही कुरा चाहिँ धेरै कुरा बाँकी हुन्छन् हामीले गर्न चाहेका विषयहरू. सक्छन् सक्दैनन् गर्छन् गर्दैनन् त्यो भविष्यको कुरा, तर हाम्रो छोराछोरीहरूले हामीले चाहेका केही कुराहरू जुन अधुरा हाम्रा रहन्छन् तिनीहरूलाई पनि उनीहरूले लिएर हिँड्न सकोस् भन्ने पनि मेरो इच्छा हो. अब त्यस कारणले चाहिँ अब भेटेर भेटिसकेपछि यतिको केटी भए हुन्छ भन्ने किसिमले त सोच्ने कुरा यो स्वाभाविक हो. त्यो त्यो त हैसियतले म एकदम खुसी भइहालेँ. तर पछाडि चाहिँ मेरो चाहिँ परिवार चल्नुपर्छ, मेरो अनुपस्थितिमा म यो घरमा नहुँदा यो घरमा आउने पाहुनाहरूलाई मेरा साथीभाइहरूलाई कसले चाहिँ यहाँ चाहिँ स्वागत गर्छ? चाहियो नि त मान्छे. त्यस कारणले गर्दाखेरि र अहिले त झन् मैले निर्णय एकदमै उचित गरेछु भन्ने मलाई लाग्छ. मेरा साथीभाइहरू, मेरा नेताहरू कतिपयको चाहिँ एकल जीवन बितिरहेको अवस्था छ, उहाँहरू कोही अब चाहिँ धर्मशालामा बसिरहनु भएको छ, कोही हामी कसैलाई परिवर्तनको कुरा गरेर हामी केही दिन्छौँ भन्ने मान्छेहरू अब आफै त्यो चाहिँ व्यवहारसी जस्तो भएर भन्नु भएन नि. त्यस कारणले त्यो मेरो भित्री सोच पनि बिहा गर्नुपर्छ भन्ने नै हो. खालि के भने मैले रिस्की लाइफ बढी बिताएको अवस्थामा मेरो परिवारहरूको बिजोग मेरो कारणले हुनुहुँदैन भन्ने मानसिकताको कारणले ढिला भएको हो. परिस्थिति अनुकूल हुँदै गइसकेपछि मैले चाहिँ बिहा गर्ने निर्णय लिएँ. त्यसमा पनि उनी जतिको मान्छे पढे लेखेको स्मार्ट मान्छे अहिलेको जमानामा गरिखाने, त्यसमा पनि अब अहिले चाहिँ गरिखाने वर्गभित्र पनि गरिखाने व्यक्तिहरूमा पर्ने मान्छे, त्यस कारणले म त स्वाभाविक रूपमा खुसी हुने नै भएँ. र त्यसपछि धेरै लामा कुरा नगरिकन एकैपटकको पारिवारिक भेट म मेरो उपस्थितिमा जुन भयो त्यसपछि हामीले निर्णय गर्नु तुरन्त बिहा भइहाल्यो. मैले दाइले खास सोध्नु खोजेको किन चाहिँ त्योभन्दा पहिला पनि अब केटीहरू चाहिँ सायद दाइको लागि खोज्या पनि होला र तपाईँले पनि हेर्नुभयो होला, तर भाउजू नै देख्दाखेरि त्यस्तो के कुरा चाहिँ तपाईँलाई एट्र्याक्सन गर्यो अब चाहिँ बिहे गर्नुपर्छ त्यो तपाईँमा त्यो खुल्दै जाग्यो भन्ने कुरा मैले सोध्नु. अनि म कलेज युनिभर्सिटी पढिरहेको अवस्थामा बिहाको कुरा नआएको पनि होइन, मलाई पनि बिहा गर्ने इच्छा भएका कुनै मान्छे नभेटेको पनि होइन. तर मैले त्यतिखेर म आफू अलि अपरिपक्व छु, मेरो लाइफ खतरामुक्त छैन र पञ्चायती शासकहरूको आक्रमण मलाई धेरै अब त्यो डरलाग्दो स्थिति थियो. म फेरि अलिकता केही समस्या आयो भने कहिलेकाहीँ एग्रेसिभली पनि फेस गर्ने मान्छे, सधैँभरि बुद्धि पुर्याएर मात्रै गर्नुपर्छ भन्ने होइन, तत्काल त्यसको जवाफ दिनुपर्छ भन्ने मान्छे. त्यस कारणले त्यो जवाफ दिने बेलामा कति खतरा हुँदो हो, दुईपल्ट मैले भने गोली हानेर पनि समात्नु भन्ने आदेश पनि भयो. कतिपय प्रहरीहरूसँगको झम्काभेडमा मैले त्यतिखेर आफू भाग्नका लागि घोग्राई मुन्ठे गरेर पनि हिँडेँ, अब कतिपय भागेर पनि हिँडेँ होइन. कतिपय बेलामा चाहिँ त्यो तल्लो लेभलको प्रहरीहरूले म भागोस् है भन्ने चाहेर जनताको लागि राम्रो गरिरहेछ, माथिबाट आदेश आइरहेछ तर समात्न नपरे हुन्थ्यो भन्ने पनि घटना एक दुईवटा घटेको छ. त्यस्तो पनि थियो. सबै परिस्थितिले मलाई चाहिँ त्यो अनुकूल अब त्यो बनायो. र अब जहाँसम्म चाहिँ अब बिहा गर्ने सम्बन्धमा जुन कुरा उठ्यो, अब मैले खराबी अथवा चाहिँ अप्ठ्यारा दिनहरू अथवा मलाई त्यो रिक्स हुने समय चाहिँ अलि त्यो चाहिँ कमजोर हुँदै गयो. अब म अलि खुल्ला बौद्धलीय शासन व्यवस्था प्रस्थापित पनि भएको छ, अलि खुल्ला भएर हिँड्न पाएको अवस्था छ. त्यस कारणले अब सरकार पनि परिवर्तन भइसक्यो, लोकतन्त्रवादीहरूकै सरकार, त्यसमा पनि काङ्ग्रेसहरूको पनि अब देशमा होल्ड भइसक्यो, म पनि त्यही पार्टीको एउटा सिपाही. त्यस कारणले अब मेरो भविष्य अथवा जिन्दगी असुरक्षित छैन र मेरो कारणले गर्दा मेरो परिवार छोराछोरी अथवा श्रीमतीको लाइफ अप्ठ्यारोमा पर्दैन भन्ने पनि त्यो अवस्था आइसकेपछि मैले सहज रूपमा बिहा गर्ने निर्णय गरेँ. बिहा गर्ने निर्णय गर्दा अब उनीहरूलाई पाउँदाखेरि तपाईँले नै भन्नुभयो जस्तो राम्रो पढे लेखेको छ, काम गरेर खाएको छ,
अब चाहिँ एकदम शिष्ट व्यवहारको छ र म अलिकति एग्रेसिभ हुँदा पनि मलाई नै सम्हाल्न सक्ने खालको सुझबुझ भएको मान्छे पनि मैले पाएपछि मलाई त्यहाँभन्दा के चाहियो मैले एकैचोटि हुन्छ भनिहालेँ। त्यसपछि म भाउजूलाई पनि सोध्न चाहन्छु, भाउजूले पहिलोपटक दाइलाई देख्दाखेरि त्योभन्दा पहिला त भाउजूले चिन्नै भएको थिएन भन्ने कुरा तपाईँले भनिसक्नुभयो होइन, पहिलोचोटिको भेटमा तपाईँभित्र त्यो भएको खुल्दिले खास के थियो, कस्तो किसिमको त्यो मनले खेलिरहेको थियो खास के थियो? होइन, म नेपालमै थिइनँ त्यो बेलामा, बा पढाइको सिलसिलामा म बाहिर विदेशमा थिएँ। काठमाडौँ आइपुगेको धेरै लामो समय पनि भएको थिएन, बिहाको प्रस्तावहरू एकदमै धेरै आइरहेका थियो, फ्यामिलीको साइडबाट साथीभाइको साइडबाट थुप्रो आइरहेका थिएँ। तर एउटा भिन्न सोचमा म हिँडिरहेको थिएँ, पढ्नुपर्छ, करियर बनाउनुपर्छ, काम गर्नुपर्छ भनेर भन्ने हिसाबले। विदेशमा बस्दाखेरि धेरै अवसरहरू पनि आएको थियो मलाई विदेशमै बस्नको लागि, तर मेरो डेस्टिनी अलि फरक रहेछ त्यो भएको बेला मलाई विदेशमा बस्नलाई पटक्कै मन नलागेको रहेछ त्यो बेलामा। हजुर, अनि अब आएँ, अब यसो हेर्दाखेरिकोमा आफू पनि काम गरी खाउँ, परिश्रम गरेर खाउँ भन्ने विचारमा बोक्दाखेरि बोकेर हिँडिरहेको थिएँ धेरैवटा प्रपोजलहरूमा। अब उहाँ चाहिँ मैले अघि पनि भने कि सेल्फ मेड म्यान, सो त्यो चिजले गर्दाखेरि चाहिँ नि म प्रभावित भएँ र जीवन अगाडि बढ्ने हो ठिक छ भनेर मैले बिहा गरेँ। मैले सोध्नु चाहिँ के हुनुहुन्छ तपाईँबाट नि पहिलो लुक्स जो हुन्छ नि दाइमा त्यस्तो के कुरा देख्नु भयो जुन कुराले अब चाहिँ उहाँसँग मैले हिँड्नुपर्छ है? मैले भने नि उहाँको कन्फिडेन्स, उहाँले जुन किसिमको च्यालेन्जेसहरूलाई एक्सेप्ट गरेर अगाडि चाहिँ बढ्नुहुन्छ भन्ने यी कुराहरू थियो र उहाँको त्यो बेला भर्खर चुनाव सिद्धिएको थियो र उहाँले जुन किसिमको एकदम नै प्रमिनेन्ट लिडर्सहरूलाई हराएर उहाँ अगाडि आउनुभयो नि त्यो पनि एउटा धेरै ठुलो च्यालेन्ज थियो नि त, त्यो साधारण मान्छेले साधारण व्यक्तित्वले गर्न सक्ने कुरा त होइन। हजुर, ती कुराहरूले गर्दा चाहिँ म प्रभावित भएँ, पर्सनली त मैले चिनेकै पनि थिइनँ। हजुर, अनि एज दाइले अघि पनि भनिसक्नु भयो एज ग्याप पनि थियो, त्यस कुरा लाइफ रिस्क थियो। हजुर, यो कुराहरूलाई चाहिँ तपाईँले डिसिजन त गर्नुभयो होला नि त, कसरी जाने, यो जुन दाइको लाइफ रिस्क छ त्यो त तपाईँलाई थाहा थियो होइन, अनि त्यस कुरा एज ग्याप पनि छ दुवैजनामा। यो कुरालाई कसरी हेर्नुभयो तपाईँले त्यतिखेर डिसिजन? सामान्य, मैले म आफै पनि एकदम नै च्यालेन्जेस मन पराउने खालको व्यक्तित्व भएँ र जिन्दगीमा परिश्रम गरेर हिँड्नुपर्छ, आफ्नो पहिचान बनाएर हिँड्नुपर्छ, आफ्नो नाम राख्नुपर्छ, आफ्नो फुटप्रिन्ट्स पछाडि छाडेर हिँड्नुपर्छ भन्ने किसिमको उद्देश्य बोकेर हिँडेको हुनाले सो अरू चिजहरू भनेको त अब जब च्यालेन्जलाई नै एक्सेप्ट गरेर अगाडि बढेर हिँड्ने कुरामा यी सानो कुराहरू भयो नि। सबैभन्दा ठुलो कुरो त अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो, पोजिटिभली लाइफलाई हेर्न पऱ्यो र बाँचेपछि देशलाई केही दिएर जान सक्ने हैसियत बनाएर जानु पऱ्यो। हजुर, अब म दाइले सोध्न चाहन्छु, पहिलोपटकको भेटमा तपाईँहरूको बिचमा भएको कुरा के थियो खास? अब हामी दुईजनाको खासै कुरा केही थिएन, हामी सामूहिक रूपमा भेटेका थियौँ। अब त्योभन्दा अगाडि मैले एकचोटि भेट्न कोसिस गरेँ, मैले भेटेँ, भेटेपछि मैले चाहिँ एक दुईवटा कुरा भने। अब त्यतिखेर मैले कुरा गर्दा तपाईँहरू एउटा सम्भ्रान्त परिवारको मान्छे, अब एजुकेसन त्यही अनुसारले प्राप्त गर्नुभएको छ, म सिन्धुपाल्चोकको कुनाबाट आएको मान्छे, म राजनीतिक क्षेत्रमा लागेको मान्छे, मेरो लाइफ अझै पनि रिस्क अझै छ र चाहिँ म अलिकता अब हार्ड लेबर त एकातिर छँदैछ, रिस्की लाइफ पनि सँगसँगै जाने हुँदा भविष्यमा कुनै पनि दुर्घटनाहरू हुनसक्छ, त्यो कुरालाई चाहिँ सहज रूपमा लिन सक्ने अवस्था छ भने हामी कुरा अगाडि बढौँ, अब त्यो स्थिति छैन भनेदेखि चाहिँ मसँग लाग्दा नाम हुनसक्छ, मसँग लाग्दाखेरि इज्जत हुन सक्ला, थप मैले पनि इज्जत कमाउने कोसिस गरौँला, जनताले माया पनि गर्लान्, तर चाहिँ मेरो लाइफ चाहिँ ठेगान छैन र म भोलि कुनै पनि चुनौती आइपर्दाखेरि म कहिले भाग्दिनँ, डर भन्ने कुरा मलाई शब्दकोशमा पनि छ भन्ने लाग्दैन र म फ्रन्टमा लागेर भाग्ने हो के अरे लड्ने हो, त्यस कारणले
जतिखेर जे पनि हुनसक्छ भनेर मैले भनेको थिएँ त्यो चाहिँ त्यो भन्दाखेरि होइन अब गर्दै जाँदा त्यो दशा भन्ने कुरा बाजा बजाएर आउने होइन त्यस्तो स्थितिले मान्छेलाई पार गराउने नै त्यही तरिकाले हो पार भएन भने त्यसमा केही मतलब छैन भन्ने खालको कुरा पनि भयो र मैले यो कुरा चाहिँ अब जुन जुन आफ्नो चाहिँ लाइफको कुरा हो त्यो चाहिँ मैले सबै बताएको थिएँ म यो पृष्ठभूमिको मान्छे हुँ म यस्तो हुँ उस्तो हुँ होइन अब म जुन उनले पनि अहिले भनेको जस्तै म जब चुनाव जितेर आएँ राप्रपाका ठुलै नेता नेकपाका ठुलै एमाले तत्कालीन समय ठुलै नेताहरूसँग चुनाव लड्नु पऱ्यो मेरो चुनाव क्षेत्र काङ्ग्रेसको जमार जवाब भएको क्षेत्र हो जहाँ म जितेर आएँ होइन त्यो त मेरो पार्टी प्लस मेरो व्यक्तिगत कारणले पनि मैले अलिकता बढी मद्दत पाएको हुँ तर चाहिँ जुन लाइफ तपाईँलाई म अहिले एउटा तपाईँकै अगाडि छ एउटा मेरो फोटो म देखाउन चाहन्छु यो चाहिँ 2044 सालमा मलाई म एउटा किसानहरूको भेलालाई सम्बोधन गर्ने मेरो कार्यक्रम थियो त्यो कार्यक्रममा मलाई त्यहाँ भाषण गर्न नदिनु भन्ने थियो त्यसपछि 12 बजेमा कर्फ्यू घोषणा भयो कर्फ्यू घोषणा भएपछि म त्यहाँ जहिले पनि जान्छु भन्ने भनेपछि मलाई गोली हानेर पनि समात्नु कमरभन्दा हुँदो गोली हानेर पनि समात्नु भनेर जिल्ला प्रशासन कार्यालयबाट आवाह गरेको थियो त्यो त्यो बेला यो फोन सोन हुँदैन थियो आवाह गरेको थियो त्यो आवाहको कपी नै मैले पाएको थिएँ त्यो कपी चाहिँ मैले अहिले भने त्यहाँका साना प्रहरीहरूले चाहिँ जनताको लागि म जुन तरिकाले लडेको छु त्यो लडेको बारेमा चाहिँ उनीहरू खुसी भएर गोप्य रूपमा मलाई त्यो दिएको थियो र यो गोली हानेर पनि समात्नु भन्ने ठाउँमै ल मलाई हान्ने भए हाने हुन्छ तर मैले बोल्छु भनेको छु 5 मिनट भने बोल्छु भनेर म भेष बदलेर यो ठाउँमा फरालना ठिक परेका थिएँ अनि मैले चाहिँ एउटा आइडिया लगाएँ आधा किलोमिटर माथि मोहन बस्नेत त्यहाँ आएको छ भनेर ताली बजाएर नारासारा लाउन लगाएको सबै पुलिसले यो ठाउँ छोडेर माथि गए त्यसपछि त्यो बदलेको भेष फालेर मैले आफ्नो साबीको भेष लगाएर त्यहाँ त्यो मञ्चमा झरेँ मञ्चमा झर्ने बेलामा पब्लिकले मलाई स्वागत गरेर माला लगाइदिए फोटो भयो 2044 साल एकदम प्रशंसनीय काम होइन त्यसै गरी दाइले त जे जे कुरा तपाईँले भन्नुपर्थ्यो त्यो उहाँले भनिसक्नुभयो तपाईँकै मुखबाट सम्पूर्ण नेपाली दर्शकलाई दाइले भनेको जुन एउटा घटना छ पहिलो भेटमा तपाईँ त्यसको रिप्लाई के थियो तपाईँको म अब अघि हजुरले भन्नुभयो कि ऐतिहासिक ब्याकग्राउन्ड बोकेको फ्यामिलीबाट आएको हजुर मेरो ग्रान्डफादर पनि आर्मी ब्याकग्राउन्डको हो मेरो बुवा मेरो माइलो बुवाहरू मेरो माइलो बुवा त अझै चिफ अफ आर्मी स्टाफ नै हो हजुर सो यो यस्तो किसिमको ब्याकग्राउन्डबाट आउँदाखेरि यो चिजहरू सुन्दाखेरि उहाँप्रति म झनै प्राउड भएँ कि एउटा इतिहास रच्न सक्ने मान्छे चाहिँ मैले रोज्दैछु भनेर भन्यो सो मलाई एकदमै गर्व लाग्यो लाइफ एउटा एकदम नै फुल अफ च्यालेन्जेस एन्ड सरप्राइजेस उहाँले त तपाईँसँग दिल खोलेर जम्मै कुरा बताइदिनु भएको थियो होइन तपाईँको एउटा सुन्दर नारी त्यही माथि एउटा राम्रो ब्याकग्राउन्ड तपाईँको सँग त हरेक कुरा थियो जुन चाहिँ केटाको बिगरे नि पुग्थ्यो तर सबैजनामा उहाँको गुण थिएन नि हजुर सबैजनामा यो पर्सनालिटी पनि थिएन सबैजनामा यो इतिहास पनि थिएन जसले चाहिँ आफैले उभिएर एउटा सक्षम व्यक्तित्वको एउटा इतिहास रचेर एउटा आफ्नो पहिचान बनाइसकेको चाहिँ थिएन मैले यति मात्र सोध्नु खोजेको कि तपाईँको रिप्लाई के थियो उहाँको जवाबमा उहाँले त्यो कुरा भनिसकेपछि मैले हजुर भने उहाँलाई भनेको कुरा के थियो त्यो मात्र खोइ के भने त्यतिखेर मलाई आई वाज म धेरै सकारात्मक थिएँ उहाँको यो उसमा मलाई ठिक छ म साथ दिन्छु भने होला सायद मलाई ठ्याक्कै त के भने याद भएन मलाई मलाई याद छ सकेसम्म राम्रो काम गर्नु जोगिएर हिँड्नु र अब राम्रा कामका लागि रिक्स हुन्छ भने मलाई त्यसको कुनै परवाह छैन भनेको थिएँ जीवनमा लामो समय राजनीतिमा बिताइरहेको व्यक्तिले एउटा सुन्दर मान्छेको प्रेम पाउँदाखेरि अझै कति हौसला बढ्दैछ त्यो हुन्छ नि त्यो काम गर्ने जोस जाँगर मैले भने नि म सानोमा काम गर्दा पनि मेरो बुवा मुवाबाट मलाई र मेरो भाइ बहिनीहरूबाट समेत पनि र मेरा साथीभाइ एउटा पनि त गरी खान्छ भिड भनेरै लाउँथेँ मेरा धेरै खाले सहयोगी साथीहरू पनि त्यसरी लाग्थे मैले सामाजिक काम गर्दा पनि सबै किसिमले सहयोग गर्थेँ र त्यसपछि आएर अब जब मेरो पारिवारिक जीवन सुरु भयो त्यसपछि मैले गर्न खोजेका कामहरूमा कहिले पनि अवरोध पनि भएन सधैँभरि साथ सहयोगै रहिरह्यो र यतिसम्म कि अहिले पनि म जिल्लामा पुगिसकेका हुन्छु
घरबाट चाहिँ म जान्छु है आज सिन्धुपाल्चो भनेर भन्नै बिर्स्याउँछु। अब म तलमा साथीभाइ भेटिरहेको हुन्छु, उनी अफिस हिँडिसकेका हुन्छन्, भर्याङ फरक छ, बाहिरबाट निक्लिनु मिल्छ, अनि म चाहिँ उता लागिरहेको हुन्छु, अनि ए मैले भन्नै बिर्सेछु भन्ने हुन्छ, म होइन म यहाँ सिन्धुपाल्चो गएको छु, यति दिन म आउँछु भन्ने भन्नुपर्ने स्थिति अहिले पनि छ मेरो। र आजै पनि म सिन्धुपाल्चो जाँदैछु, खास कुरा हुनु पाएको छैन, अब एउटा महत्त्वपूर्ण त्यहाँ कार्यक्रम भन्न थालेँ, महत्त्वपूर्ण कार्यक्रम भनेपछि अब हामी राजनीति गर्ने मान्छे सबै समाज चाहिन्छ, विश्वमित्र चाहिन्छ, भ्यायसम्म दौडिने चलन हो। मलाई पनि एउटा सजिलो के छ भने मलाई धेरै सुत्नु पर्दैन, म आजसम्म अल्छी लाग्ने, थगाइ लाग्ने, नरुच्ने, नपच्ने भन्ने छैन मेरो। त्यस कारणले गर्दाखेरि जतिखेर जहाँ बोलायो भने हिँड्न सक्ने अवस्था छ, स्वास्थ्यले साथ दिया छ, आजसम्म एउटा ट्याब्लेट खानु परे पनि छैन, त्यस कारणले फुल फ्लेजमा काम गर्ने मेरो स्वास्थ्यले पनि साथ दिएको छ र पारिवारिक साइडबाट पनि त्यो साथ दिएको छ। र छोराछोरीहरू कहिलेकाहीँ चाहिँ मलाई अब कुरा काट्न खोज्थे, छोरीले त एकचोटि होइन धेरै भयो बुवालाई त अब हामीले चिन्न पनि गाह्रो होला जस्तो भयो भनेर चाहिँ अब भनिने एकचोटि, छोरा पनि खोइ बुवा कता कता हो भने जस्तो भयो। स्कुल लाइफमा पनि छोरालाई चाहिँ अलिकति त्यस्तै भएर हिँड्दाखेरि अब मैले चाहिँ टाइम दिएन भन्ने खालको कुराहरू पनि आएको थियो। छोरालाई मैले एक हप्ता जति यिनकै सल्लाहमा मैले जिल्ला घुमाउन लिएर गएपछि जब मेरो काम त्यहाँ हेऱ्यो, छोराले आफ्नो गुनासो गर्न बन्द गर्यो र छोरीलाई पनि अलिअलि घुमाएँ, त्यसपछि उनीहरूबाट पनि अहिले मलाई फुल फ्लेजमा सहयोग छ। अब खालि जानकारी चाहिँ दिनु पऱ्यो, जति दिन बाहिर बसे पनि त जानकारी त चाहियो नि हामीलाई, वेयर अबाउट भन्ने त चाहियो हामीलाई, अरू कुराको मतलब छैन भन्ने किसिमले छोराछोरीले पनि साथ दिएको छ र उनले पनि साथ दिएको कारणले मलाई अहिले हिजो जुन परिस्थितिमा म काम गरिरहेको थिएँ मेरो बुवा मुवा र मेरो परिवारको तर्फबाट सहयोग पाएर, अहिले यो परिवार सहयोग पाउँदाखेरि मलाई हिजो जति फ्री थिएँ त्योभन्दा केही खुम्चिन पर्ने कारण छैन। र अर्को कुरा, हामी आर्थिक रूपमा मैले बढी कमाउनु पर्यो, मैले त्यसको लागि केही सोच्नु पर्यो, मैले टाइम बेगलाई दिनु पर्यो भने पनि परिवारमा अलिकति तनाव हुनसक्छ। र अब चाहिँ मेरो श्रीमतीबाट यो सबै खाले व्यवहारहरू आफै थेग्न सक्ने पनि अवस्था भएको कारणले गर्दाखेरि पनि मलाई अलिक बढी उन्मुक्ति त्यो अर्थमा नि छ। त्यस कारण म अब एक त म चिन्ता भन्ने मान्ने मान्छे होइन, त्यो चिन्ता भन्ने कुरा चाहिँ अब यो त्यो पनि म शब्दकोशमा छ भन्ने खालको मान्छे होइन म, र त्यसमा पनि त्यो घरेलु वातावरण घरायसी वातावरण पनि त्यही खालको बनेको हुनाले अहिले म जुन फुर्तीका साथ जुन एउटा चाहिँ औकात राखेर हिजोका दिनमा बिहे नगर्दा म खटेको थिएँ र त्यो बिहे नगर्दाको बेलामा बिहे गरेपछिको अवस्था म अलिक स्वतन्त्र हुन सक्दिनँ कि, म अलिकता चाहिँ म जुन किसिमको एउटा औकात राखेर हिँडेको छु निर्भीकताका साथ त्यसमा मलाई केही अप्ठ्यारो आउँछ कि भन्ने मैले जुन कल्पना गरेको थिएँ, तर त्यो उचित ढङ्गले मैले सोचेको कुरा चाहिँ मैले चाहिँ श्रीमतीबाट पनि प्राप्त गर्न सक्ने भएको हुनाले अहिले म जस्ताको तस्तै त्यो बेला जस्तो थिएँ अहिले त्यस्तै छु र भविष्यमा पनि यस्तो रहिरहोस् भन्ने नै अब म चाहन्छु र मलाई कुनै पनि किसिमको अप्ठ्यारो छैन। दुवैजना कतिको चाहिँ नि बाहिर घुम्न जाने गर्नुहुन्छ, खास पहिलो पटक कुन ठाउँ जानुभएको थियो दुवैजना? हामी ड्राइभमा गएको थियौँ क्यारे, हजुर ड्राइभमा गएको थियौँ पहिलोपल्ट, होइन बाहिरभित्र दुइटै कुरा गर्नुभयो होला उहाँले, स्वदेश विदेश गइराखिन्छ, उहाँ एकदम नै धेरै बिजी, फेरि एकदम नै अक्युपाइड पनि, मैले त्यसमा उहाँलाई रोक्ने त कुरै आउँदैन, मैले सकेसम्म साथ दिनुपर्ने कुराहरू हो। सो क्वालिटी टाइम फ्यामिलीमा अलिकति कम भएको हुनाले बच्चाहरूको स्कुलको बिदा हुँदाखेरिमा अनि उहाँको फुर्सद मिलाएर प्लान गरेर चाहिँ हामी गइराख्छौँ। अहिले चाहिँ बच्चाहरूको यो जाँचहरू भएको हुनाले गर्दा अलिकति कम भएको छ, तर पाए कि हामी चाहिँ हिँडिहाल्छौँ। हजुर, वैवाहिक जीवनमा बाँधिसकेपछि पहिलोपटक कुन ठाउँ घुम्न जानुभएको थियो? ए हामी जानुपर्ने अस्ट्रेलिया थियो, मेरो हात फ्र्याक्चर भयो अनि जानु पाइनँ, त्यसपछि हामी सिङ्गापुर गयौँ। हजुर, सिङ्गापुर गयौँ अनि त्यसपछि ब्याङ्कक गएको थियौँ, काठमाडौँमा चाहिँ यस्तै वरिपरि। यो डेस्टिनेसन तपाईँले चुज गर्नुभएको थियो कि दाइले गर्नुभएको थियो, खास के थियो?
यो मिलाएरै सोचेको थियौँ हजुर दुवैजनाले। अब म घुमफिरमा चाहिँ एकदम रमाउने मान्छे हुँ, अब सधैँभरि अब साथीहरूसँग घुम्नु भएको थियो पहिलो म साथीहरूसँग चाहिँ पनि म युनिभर्सिटी पढ्दा इन्डिया बङ्गलादेश पाकिस्तानतिर हामी विद्यार्थीहरूको चाहिँ यो शैक्षिक भ्रमणको सिलसिला हामी गएका थियौँ। सातवटा देश घुम्ने साउथ एसियाको कार्यक्रम थियो, तर 48 जनाको टिम थियो, युनिभर्सिटीमा चुनाव घोषणा भयो, हामी 3 देश घुमेर फर्क्यौँ। र अब यही आन्तरिक रूपमा घुम्ने ओर्ने हो, जब हामी वैवाहिक जिन्दगीमा बाँधियौँ त्यसपछि है उनले भने जस्तो ब्याङ्कक र सिङ्गापुरको कार्यक्रम चाहिँ हाम्रो पहिलो भिजिट थियो। त्यसपछिका दिनहरूमा अब यो एसियन मुलुकहरू हङकङ, अब त्यसपछि फेरि दोहोरिएर सिङ्गापुर जाने भयो, पछि युरोपतिर अस्ट्रिया, अब युरोपको अब 5-7 देशहरू घुम्यौँ, अलि पछिल्ला दिनहरूमा अमेरिकातिर पनि गयौँ, यता अब एसियन युरोप र अमेरिका गरेर चाहिँ हामी दुईजना सँगै चाहिँ मलाई लाग्छ 15-16 देश गयौँ होला। दुबईको बिचमा अब उहाँ एउटा बिजनेसम्यान तपाईँ एउटा राजनीतिक, दुबई बिचमा कुरा कसरी गरिन्छ खास? मेरो विचारमा त दुइटै व्यापारी भए नि कुरा मिल्दैन थियो होला, दुइटै नेता हुनेको नि कुरा मिल्दैन थियो होला, मैले त्यो राम्रै छाने जस्तो पाएँ जस्तो लाग्छ। राजनीतिमा दुवै थरी हुनेको पनि अहिले पारिवारिक कलह धेरै बढ्या छ, व्यापारी व्यापारी हुँदा पनि अब दुवै आफ्नो ढङ्गको हुन्छ, म त उत्तरी ध्रुव दक्षिण ध्रुव भए पनि कुरा मिलेको छ। अब मैले जुन टाइम दिन सक्दिनँ अघि पछि हामी वर्षमा 1-2 पटक यसो बाहिर फेर घुम्ने गर्छौँ, त्यसपछि आएर अब घर पनि हामी बेला बेला गइरहन्छौँ, पाहाडको घरमा पनि म त हप्तामा कम्तीमा 1 पटक पुगेका हुन्छु, परिवारहरूसहित पनि हामी बेला बेलामा पुगिरहन्छौँ। अब त्यसपछि आएर यहाँतिर अलि अल्मलिने पनि अब यो बालकोटतिर हाम्रो सानो एउटा फार्म हाउस जस्तो छ, गाईसाई पाल्ने लोकल कुखुराहरू अर्ग्यानिक तरकारीहरू हामी कहिलेकाहीँ त्यहाँतिर यसो फुर्सदमा त्यहाँ पनि जान्छौँ, र त्यसपछि अब अधिकांश समय त साथीभाइसँगै बिताउनु पर्ने हुन्छ। तर अहिले जुन तरिकाले हामीले टाइम म्यानेज गरेका छौँ, उनीको समय चाहिँ पुरै खालि हाउसवाइफ भइदिए भए पनि सायद झगडा पनि हुन्थ्यो कि होइन, अब उनी पनि त बिजी भयो नि। अब त्यो काम के हुन्छ भने मान्छे काम भएन भने झगडा हुन्छ, दुइटैको काम भइसकेपछि दुइटै आफ्नो काममा व्यस्त पनि हुन्छ, दुइटैलाई समय धेरै हुँदैन। अनि ठाकुरको अब बेलुका म यहीँ काठमाडौँमा आएर म पनि राति त आइपुगिहाल्छु, राति भेट हुने हो, त्यहाँ चाहिँ अब बिहान चाहिँ आफ्नो काममा लाग्ने हो। त्यस कारणले गर्दाखेरि यो जब मान्छेको फुर्सदी भएर बस्छ, काम हुँदैन, त्यहाँबाट नेगेटिभ सोचहरूको विकास पनि हुन्छ। जब मान्छे राम्रो काम गरेर बसिरहन्छ उसको सधैँभरि पोजिटिभ थिङ्किङ पनि त्यही ढङ्गको हुन्छ। त्यस कारणले गर्दा हाम्रो बिचमा सधैँभरि यो राम्रो भइरहने एउटा वातावरण चाहिँ, म मेरो काममा कसिएर लागेको छु, उनी उनको काममा कसिएर लागेका छन्, त्यस कारणले गर्दा कामकै फुर्सद छैन, 10 वटा कुरा गरेर हिँड्ने फुर्सद कहाँ हुनु, अनि दिमागमा नकारात्मक सोच्ने बेला पनि छैन। त्यस कारणले गर्दाखेरि बिहानको टाइम म एकछिन एक्सर्साइजमा हिँड्छु, उनी आफ्नो एक्सर्साइजमा हिँडेको हुन्छ, आए कामसम्म अबमा हिँडेको हुन्छ। त्यस कारणले हामीलाई यो नकारात्मक सोचेर पनि फुर्सद पनि छैन, र सकारात्मक सोच नसोचिकन हामीलाई कुनै उपाय पनि छैन। त्यस कारणले गर्दाखेरि हामी आफ्नो लाइनमा बिजी छौँ, त्यस कारणले गर्दा पनि हामीमा चाहिँ त्यस्तो कुनै किसिमको तिक्तता उत्पादन हुनुपर्ने परिचित छैन, भा पनि छैन। र अबका दिनमा पनि मलाई पनि के लाग्छ भने म पनि राजनीतिमा एउटा चाहिँ कोर्स पुरा गर्ने हिसाबले म हिँडिरहेको मान्छे छु, म आफ्नो लाइनमा, उनीको पनि अब दिन प्रतिदिन आफ्नो व्यवसाय झन् बढिरहेको अवस्था छ, अलिकति टाइम दिनुपर्छ, अरू आफ्ना विश्वासिला मान्छेलाई राखेर काम लगायो भने पनि आफू पनि खट्न त पऱ्यो नि। त्यस कारणले हामी आफ्नो ठाउँमा खटिरहेका छौँ, दुबईको रिजल्ट राम्रो आइरहेछ, त्यस कारणले गर्दाखेरि पनि रिजल्ट राम्रो भइसकेपछि त बढी दुःख गर्नु पनि मन लाग्छ, अझ बढी दुःख गर्छौँ, परिश्रम गरेर हिँडिरहेको छौँ। म के सोध्न चाहन्छु नि बाबुजीलाई, तपाईँहरूले देश विदेशमा घुम्नुभयो, एकदम मेमोरियल लागेको ठाउँ कुन थियो तपाईँहरूको दुवैजना हुँदाखेरि? सबैभन्दा मेमोरियल मेमोरिज एकदमै चाहिँ रिसेन्टली अहिले हामी अस्ति भर्खरै चाइना गएको थियौँ, छोरी उहाँ म भएर त्यहाँ चाहिँ जतिखेर पनि, अनि मैले छोरीलाई चाहिँ जहिले पनि के भन्छु, छोरा र छोरीलाई चाहिँ
तिमीहरू यति धेरै अक्युपाइड छौ, उनीहरू पनि त्यत्तिकै अक्युपाइड, र उहाँलाई बुवालाई तिमीहरूले चिनेकै छैन, बुवालाई चिन्नुपर्छ। बुवा तिम्रो एउटा साधारण बुवा होइन, यो होल जिल्लाको त बुवा हुँदै हो, त्यसपछि पनि देशले पत्याएको व्यक्तित्व हो। सो त्यो पर्सनालिटी तिमीहरूले थाहा पाउन जरुरी छ भन्थे। र त्यो बेलामा चाइनामा जाँदाखेरि के भयो भने सबै सोसियल मिडिया बन्द, चाइनामा चल्दैन, अब त्यहाँ त भनेको अब हामीहरूले जुन चलाइराखेको छौँ त्यो केही पनि छैन। सो हामीलाई धेरै समय भयो। सो उहाँले चाहिँ के गर्ने भने जतिखेर पनि जहाँ गए पनि, चाइना त अब विकासमा नम्बर वान पुगिसकेको छ, जहाँ गए पनि फोटो खिचिहाल्ने, मेरो देशमा म गाउँमा गएर यस्तै बनाउँछु, काठमाडौँमा यस्तो भयो भनेदेखिको सजिलो हुन्थ्यो भनेर त्यो ठाउँको फोटो खिचिहाल्ने, अनि म यस्तो गर्छु बुझिस् भनेर चाहिँ उहाँले भनिहाल्ने। सो मैले चाहिँ छोरीलाई त्यो बेलामा ल हेर छोरी, तिम्रो बुवा किन चाहिँ सधैँभरिको बिजी त, उहाँ चाहिँ कसरी यति सक्सेसफुल भएको, यो कारणले गर्दाखेरि हो भन्ने भयो। सो त्यो कुरा चाहिँ मलाई एकदम नै मनमा पहिला पनि चुबिराखेको थियो, उहाँको कुरै त्यही हुने, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, हाम्रो देशमा यो गर्नुपर्छ, कहिले आएर तिनकुनेमा यहाँ पुल बनाउनु पर्छ, यो बाटो यसो गर्नुपर्छ भनेर उहाँले यहीँ हाम्रो घरकै वरिपरि पनि यो बाटो ठुलो बनाउनको लागि उहाँको धेरै ठुलो योगदान छ। हजुर, त्यो चिज चाहिँ नि मेरो लागि अहिले रिसेन्ट घटना पनि हो, त्यो चाहिँ एकदमै छ। दाइले पनि सोध्न चाहन्छु, हामी परिवारको परिवेश मात्र कुरा गर्नेछौँ, तपाईँले त्यस्तो ठाउँ जुन भ्रमण थियो कुन बेस्ट लाग्यो तपाईँले? मैले 30-32 देश घुमेँ। घुमेपछि म पनि राजनीतिक कार्यकर्ता र विकासको लागि होइन, यो कुरा हामी अरूसँग भावसँग गरेको भ्रमण कुन बेस्ट लागेको थियो? होइन, हामी अब जति पनि भ्रमण गऱ्यौँ हामी रमाएर आफ्नो प्लानिङ अनुसार नै गरेको हो, र अब यो सधैँभरि राजनीतिका कुराबाट टाढा बसेर घुम्ने क्रममा एकचोटि हामी साँच्ची नै अब चाहिँ स्वतन्त्र भएर आरामसँग बस्यौँ भन्ने किसिमले यो स्विजरल्यान्ड जाँदाखेरि, अब त्यो डाँडो डाँडो हुँदै उता फ्रान्स हिमाल, अब यो हिउँ परेको थियो बेस गरी लाग्यौँ, चिसो बेला थियो, दुई तिन दिन चाहिँ एक किसिमले सबै बिर्सिएर हामी त्यहाँतिर हिँड्यौँ, अब त्यो बेलाको एउटा मलाई सम्झना छ। त्यसपछि आएर अरू कुरा चाहिँ भन्ने हो भने हामी जहाँ गए पनि त्यहाँको विकास र निर्माण हामी हेर्न चाहन्थ्यौँ, जाँदाखेरि अलिअलि कुरा गर्थ्यौँ, र चाहिँ त्यहाँ केही देखासिखी गरेपछि हामीले आफ्नो ठाउँमा त केही त गर्नु पऱ्यो भन्ने कुरा त हामीसँग आउनु पऱ्यो नि। त्यस कारणले मैले त्यसमा के कुरा चाहिँ सबभन्दा पहिला ग्रहण गरेँ भने वन जङ्गललाई बेस गरी हुर्काउनुपर्छ, सडकको सञ्जाल चाहिँ बस्ती बस्तीमा पुर्याउनुपर्छ, र विद्युतीकरण चाहिँ जहाँ पनि विद्युतीकरण पुर्याउनुपर्छ, र त्योभन्दा पहिला सडकको सञ्जाल चाहिँ लानुपर्छ, अनि त्यसपछि खानेपानी अरू विकासका योजनाहरू सँगसँगै जाने हो भन्ने किसिमले मैले पहिला चाहिँ म यो इन्डिया सिन्डिया अब यो तिर घुमेर आउने बित्तिकै, पाकिस्तान घुमेर बङ्गलादेश घुमेर आउने बित्तिकै इन्डियाको शिक्षाको गतिविधि अलिकति हेरेँ मैले। त्यसपछि आएर 2041 सालमै म त्यहाँ गएको, म उताबाट फर्केर आउने बित्तिकै त्यही सालबाट मैले एसएलसीको फ्री कोचिङ क्लास सुरु गरेँ सिन्धुपाल्चोकको विद्यार्थीहरूलाई, र 32 वर्ष निरन्तर रूपमा पढायौँ हामीले सबै विषय। टेस्ट परीक्षा दिएपछि खाली हुन्थ्यो, 2 महिना जान्छौँ, त्यो 2 महिना चाहन्छु चाहिँ हामी जिल्लामा राम्रो स्कुल नहुने, शिक्षकहरू गतिलाई नपाइने, एसएलसीको बेला बेला 0% हुने रिजल्ट, अनि काठमाडौँको संस्कृत माध्यमिक विद्यालयमा त्यो बेलाको हल मलाई उपलब्ध गराइदिने मान्छे प्राध्यापक हाम्रो चाहिँ नेता पनि हुन् प्राध्यापक पनि हुन् पुरुषोत्तम दाहालजी हो, साथी हुने युनिभर्सिटीको, र त्यो हल पाउन पनि पञ्चायतले दिएनन्। पछि हामीले अनेकौँ किसिमले संस्कृत माविका शिक्षकहरू सबै डेमोक्रेटहरू प्रायः त्यो हल लिएर हामीले पढायौँ। एक सिजनमा हामीले 570 विद्यार्थी पढायौँ। जब म त्यहाँ घुमेर आएँ, आउँदाको साथ त्यही सालबाट मैले सुरु गरेँ, र त्यसमा धेरै साथीहरू सहयोग हो, निशुल्क शिक्षा सेवा समिति सिन्धुपाल्चोक संस्था एउटा बनाएर, र हामी 13,000 बढी विद्यार्थीहरूलाई हामीले त्यहाँ पढायौँ, 13-14,000 लगभगलाई हामीले पढायौँ। अब त्यसपछि आएर म फेरि अलिकति विदेश जाने क्रमहरू सुरुवात हुन थाल्यो, अब यो वन जङ्गलका कुराहरूमा वृक्षारोपणका कामहरू अनि यो रक्तदानका कार्यक्रमहरू, अब यो शिक्षाको क्षेत्रमा हामी अनवरत रूपमा लाग्दै गयौँ, र मलाई अब स्पोर्ट्समा चाहिँ सानैदेखि शोक थियो, र स्पोर्ट्समा म मार्सल आर्ट खेल्थेँ,
अलिअलि बक्सिङ पनि खेल्ने सुरुमा त्यो बक्सिङ खेल्दाखेरि मेरो एउटा साथीको नाक काँचा कुचो भएदिएपछि म बक्सिङ चाहिँ खेल्न छाड्दिएँ, रूपै बिगार त के खेल्नु, अनि म मार्सल आर्ट खेल्थेँ। र मैले जिल्लाका विद्यार्थीहरूलाई, यङ विद्यार्थीहरूलाई धेरैवटा डोजोहरू खोलेर प्रशिक्षकलाई तलब व्यवस्था हामीहरूले नै गरिदिएर साथीभाइ मिलेर गरेर धेरैलाई हामीले उत्पादन गऱ्यौँ। अहिले हजारौँको सङ्ख्या उत्पादन भएको छन्। खेलकुदको क्षेत्रमा धेरै हामीले एउटा वातावरण सिन्धुपाल्चोक बनाएका छौँ। र त्यसपछि आएर चाहिँ सडकको जहाँसम्म कुरा छ, ठुल्ठुला पैसाले हुन त मैले सक्दिनँ, आफू पावरमा नहुँदा होइन, अलिअलि फाटाफुटा सान्तिना कसैलाई गुहार गर्ने गर्दा मलाई साध्य छैन। अनि 56 सालमा चुनाव जित्दाखेरि चाहिँ धेरै ठुलो रकमहरू लान सक्ने अवस्था भएन, माओवादीको द्वन्द्वको अवस्था थियो, त्यो चाहिँ बढिरहेकै अवस्था थियो, र ठुला बजेटहरू लाने बित्तिकै माओवादीलाई त्यसको सेयर दिनुपर्ने त्यो सम्भव थिएन, र हामी घुम्ने पनि अवस्था थिएन, सरकारले रिङ रोड कटेर माननीयहरू बाहिर नजानु भन्ने स्थिति थियो। अनि जब म 2070 सालमा चुनाव जितेँ, त्यो बेलासम्म मैले धेरै देश घुमेर आइसकेको थिएँ, चाहे निजी भ्रमण नहोस् चाहे अलिअलि सरकारी भ्रमण नहोस्, म धेरै देश घुमिसकेको थिएँ। अब मैले के सुरु गरेँ भने, बाटो र बिजुली चाहिँ त्यो मेरो एकै कार्यकालभरिमा मेरो चुनाव क्षेत्रमा कहीँ पनि मागिरहेको थिएन भनेर अरबौँ अरब रुपियाँ मैले पैसा सडकमा लगेँ। अहिले नेपाल अधिराज्यभरको चुनाव क्षेत्रलाई हेर्ने हो भने ठुलो हाइवेहरू परेको ठाउँमा सरकारले स्वस्फूर्त हाल्ने रकम बाहेक सांसदहरूको पहलबाट लाने रकममा म दावाका साथ भन्छु मेरो चुनाव क्षेत्र पहिलो छ सडक सञ्जालमा। र पहाडको त्यस्तो दुर्गम जिल्ला, हिमाली भेग छ, एउटा टोल र बस्ती पनि छैन मोटर नपुगेको मेरो क्षेत्रमा, र बिजुली नपुगेको एउटा घर पनि छैन, जसले अब अलि टाढा बाल्नै चाहँदैन, दाउरा प्रशस्त पाइन्छ लेकमा, लानै चाहँदैन, त्यो अब त्यो गोडसोड कुरा बेग्लै हो, बत्ती बाल्छु भन्नेहरूलाई बत्ती नपुर्याएको ठाउँ छैन। अब यो चाहिँ बिजुली पुग्ने बित्तिकै कल कारखानाहरू पनि चल्ने भए, एउटा सामान्य घट्ट मकै कोदो पिन्ने घट्टसम्म पनि दिनभरि दिनभरिको बाटो बास बसेर मकै पिन्न जानु पर्थ्यो। अहिले ठाउँ ठाउँमा मिलहरू छ, बिजुली सबै ठाउँमा पुगिरहेछ भने यो विभिन्न खाले कुखुरा पालनहरू देख्ने धेरै अब कृषि व्यवसायको लागि पनि यसले मद्दत गरिरहेछ। र बाटो त 6 किलोमिटरको बाटोमा अपग्रेड गर्नका लागि 50 करोडसम्म हालिदिएको छु मैले, त्यस कारण अहिले यति छ्यापछ्याप्ती छ अब मका चाहिँ त्यो सडक सञ्जाल। अब यो चाहिँ विपक्षीहरूले पनि मलाई गाली गर्नै पऱ्यो भने पनि विकासै डन भइखाएको भनेर भन्छ, मलाई गाली गर्नु पऱ्यो भने पनि। त्यस कारणले गर्दाखेरि मैले अहिले विदेश घुमेर देखासिकी गरेको कुरा भनेको चाहिँ यही हो, सडकको सञ्जाललाई अगाडि बढाउने, त्यसपछि अरू खाले विकास निर्माणका योजनाहरू। मैले यो कुरा चाहिँ अझ तपाईँलाई म अझ सिधै भनौँ, म स्विजरल्यान्डबाट उता लन्डन जाने बेलामा बिहानको फ्लाइट थियो 8 बजेतिर, माथिबाट स्विजरल्यान्ड हेरेको त मोटर नपिया घरै छैन, अनि त हामी ट्वाल त्यतिखेर अब अलि अगाडिको कुरा हो, त्यो बेला चाहिँ म स्वास्थ्य राज्य मन्त्री थिएँ, हेरेँ अब चाहिँ त्यो 18 वर्ष लगभग अगाडिको कुरा, 19 वर्ष अगाडिको कुरा हो, हेऱ्यो बाप्रे बाप त्यस्तो छ, पहाड पनि छ, हरियाली छ, स्विजरल्यान्ड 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 भन्थे, के हो स्विजरल्यान्ड त्यस्तो छ, त्यसले हरियाली र सडकलाई विशेष जोड दिनुपर्छ भन्ने थियो। त्यसपछि मैले अलिअलि सक्ने सुरु त गरेँ, तर छ्याप्पै मैले चाहिँ गर्न सक्ने भनेको चाहिँ धेरै चाहिँ मैले सडक, बिजुली त मैले पहिले पनि धेरै गरेँ, सडकको कुरामा चाहिँ 70 सालमा म जब चुनाव जितेँ त्यसपछि अरबौँ अरब पैसा लगाएको छ। र अहिले मलाई खुसी लाग्छ, कहिलेकाहीँ त्यो यो दैवी यो प्राकृतिक विपत्ति परेको बेलामा हामी हेलिकप्टरबाट चाहिँ माथि कहिलेकाहीँ दौडदौड गर्नुपर्ने हुन्छ, त्यो बेलामा माथिबाट हेर्दाखेरि अब जङ्गल पनि त्यो अब सबै अहिले चाहिँ यो सामुदायिक वनको छ नि, त्यो सिद्धान्तले गर्दाखेरि वन पनि धेरै बढिया छ, अब सडक चाहिँ पेसकरी बढ्यो, तर सडकमा एउटा विकृति के छ भनेदेखि त्यसलाई हामीले अब चाहिँ मिलाउनु पर्ने कुरा चाहिँ, जता प्राविधिकहरू बिना नै अपरेटरहरू प्रयोग गर्यो, डोजर लगायो, बाटो खोल्यो, ट्र्याक खोल्यो, खोल्न चाहिँ हामीले सबै खोल्यौँ, तर त्यसको स्थायित्व, त्यसलाई ब्ल्याक टप गर्ने कुरा, त्यसलाई अब एक त पहाडी जिल्ला भए हुनाले पहिरो आइरहन्छ, स्थायित्व त सधैँभरि हामीले दिनै गाह्रो, स्थायी हुनै गाह्रो, आज बनाए बाटो भोलि आज बर्खामा बिग्रिन्छ, अर्को वर्षामा
फेरि अरू पैसा लिएर आउनुपर्ने हुन्छ. त्यो समस्याले हामीलाई समस्या चाहिँ छ, बजेटको धेरै ठुलो समस्या हुन्छ. तैपनि हामी जसरी स्विजरल्यान्डको कल्पना गऱ्यौँ, त्यहाँ चाहिँ भूगोल अलि त्यहाँको स्टेबल, हाम्रो जस्तो पाहाड भयो नि हाम्रो जस्तो, त्यो भिर पाखा पखेरा होइन, हाम्रो नदीनाला पाखा भएर भत्तिरहने जहिले पनि अप्ठ्यारो भइरहन्छ हाम्रो. त्यसले गर्दाखेरि हामीले त्यो कल्पना गरेको कुरा चाहिँ जुन बजेट हामीले लग्यौँ त्यो बजेटले त्योभन्दा राम्रो हुन्थ्यो. एकपल्ट लगाए बजेट फेरि दोहोऱ्याएर काम गर्नुपर्ने हो भने, तर हाम्रो वर्षै पछि गर्नुपर्ने कारणले गर्दा लाने राजनीतिक कार्यकर्ताहरूलाई होस्, नेताहरूलाई होस्, सरकारलाई होस्, गाह्रो चाहिँ छ. तैपनि के कुरा आनन्द लाग्छ भने, सानो सानो 5-10 घर भएको बस्तीमा पनि मोटर बाटो चाहिँ पुगेको छ है. मैले त्यो स्विजरल्यान्डमा बाट चाहिँ बेलायत आउने बेलामा जुन आकाशमा उड्दाको कल्पना थियो त्यो पुरा भयो है मेरो ठाउँमा धेरै हदसम्म. अब त्यसलाई व्यवस्थित कसरी गर्ने भन्दा 100% व्यवस्थित त हामी कहाँ हुनै सक्दैन भूगोलको कारणले, जति खराब पैसा ओहिर्याए पनि. तर यो अहिले भएकोभन्दा राम्रो त गर्न सकिन्छ नि त, त्यो गर्नका लागि हामीले प्रयास गर्नुपर्छ भन्ने लाग्छ. र त्यसो खानेपानीका ठुल्ठुला आयोजनाहरू, एउटा वार्डमा 3-4 केन्द्रीय योजनाहरू छन्. हिजो त्यो पानी खानलाई चराचुरुङले नपाउने ठाउँमा अहिले हामीले स्विमिङ पुल सार्वजनिकमा बनाएका छौँ, ठुल्ठुला खेल मैदानहरू बनाएका छौँ होइन. अहिले स्विमिङ पुलको प्रक्रिया पनि हामीले अगाडि बढाइरहेको छौँ ठाउँ ठाउँमा. दुर्घटनाहरू बस हुन्छ, खोलामा पर्छन्, कोही पौडी नसक्ने निक्लिया छन्, पौडी नसक्ने मरेका छन्. अहिले चाहिँ मैले चाहिँ यो 6-7 स्विमिङ पुलहरू चाहिँ सार्वजनिक बनाउने प्रक्रिया पनि अगाडि बढाएको छौँ. ठुल्ठुला खेल मैदानहरू ओडै पछि बनाउने भएर हामी लागिरहेछौँ. त्यसपछि सिँचाइ सम्भव भएसम्म, पानीका मुहानहरू भएसम्म, खानेपानीको मुहान नपाएको कारणले अप्ठ्यारो परेर बसेका ठाउँमा हामीले अहिले चाहिँ लामो दुरीको अपलिफ्टिङ गरेर पनि अहिले सुखाग्रस्त क्षेत्रहरूमा एक घर एक धाराको चाहिँ सिद्धान्त चाहिँ पानी बाँडेका छौँ, जुन कुरा सहरी एरियामा प्राप्त छैन. सुखाग्रस्त क्षेत्रमा त्यो भइरहेछ, ठाउँ ठाउँमा सिँचाइ कामहरू भइरहेछ. अहिले मैले भने स्कुलको बारेमा, भूकम्पले ठुलो क्षति गर्यो हाम्रो जिल्लामा, 1 भूकम्प प्रभावित जिल्ला हो. तर अहिले जति पनि भवनहरू बने स्वदेशी विदेशी सबैको सहयोगमा, अहिले यस्ता यस्ता राम्रा चाहिँ भौतिक संरचनाहरू बनेका छन् सरकारी कार्यालयहरू. अहिले घरैहरू हेर्ने हो भने मानवीय क्षति धेरै ठुलो भयो. 40% देशभरि मरेका मान्छेहरूको डाटामा 40% सिन्धुपाल्चोकमा छ. धेरै दुःखदायी कुरा हो, तर अहिले आरसिसी ढलान गरेका घरहरू हजारौँको सङ्ख्यामा बनेका छन्. केही समय दुःख भयो जनतालाई, हामीले पनि प्रोत्साहित गऱ्यौँ, हामीले पनि हौसला दियौँ, राहत बाँड्ने कुरामा हामीले संसारभरि हात गुहारेर भए पनि हामीले प्राइभेट सेक्टर पनि धेरै गऱ्यौँ. त्यसमा हामीलाई चाहिँ खुसी पनि लागेको छ हामीले केही गर्न पाउँदाखेरि. तर जे भयो त्यसमा दुःख भए तापनि, अब रातपछि बिहानी हुन्छ भने जस्तै, अहिले त्यो अन्धकार अवस्थामा रहेको बाढी पहिरो र भूकम्पबाट छेद विच्छेद जिल्ला अहिले लगभग त्यो मानवीय क्षतिलाई एकछिन बिर्सिने हो भने पुनर्निर्माणको हिसाबले धेरै सक्षम भएको छ. र जे मैले हिजोको दिनमा सोच्थेँ, सबैको एउटा गतिलो बास होस्, बिपी कोइरालाले नि भन्नुभएको छ, छेउछाउमा चाहिँ हस्पिटल होस्, अलिकता जग्गा जमिन होस्, दुना गाई होस् भनेर जुन कुरा उहाँले भन्नुहुन्थ्यो, हामी अहिले चाहिँ सबैको घरमा कम्प्युटर होस्, ल्यापटप होस्, घर घर छेउछेउमा स्कुल होस्, अब चाहिँ गरेर खाने ठाउँ होस्, रोजगारी होस् भनेर जो हामी कल्पना गरिरहेको थियौँ, अहिले त्यो काम सुरुवात हुन थालेको छ. राइट, म अब भाउजूलाई जोड्न चाहन्छु. जसरी लामो यात्रा वैवाहिक जीवनमा जोडिएको छ, दाईलाई एक्सप्लेन गर्दाखेरि र अरू नेपाली जनतालाई थाहा नभएको कुरा त्यस्तो के छ? तपाईँले त नजिकबाट दाईलाई 20 एउटा अनुभव लिनुभएको छ, दाईको त्यस्तो कुरा के छ जो नेपाली दर्शकले थाहा छैन? उहाँ त ओपन बुकै हो नि, उहाँको त्यस्तो कुरो खासै त्यस्तो केही पनि छैन. उहाँ एकदम नै सङ्घर्षशील, मुख्य कुरा चाहिँ चुनौतीलाई अँगालेर हिँड्ने, उहाँको लागि प्रब्लम भन्ने चिज छैन, सबै एकदमै सहज रूपमा लिने र सल्भ गर्दै पनि हिँड्ने. र सबैभन्दा प्यारो उहाँको लागि चाहिँ नि देश र जनता सिन्धुपाल्चोक छ. काठमाडौँमा उहाँको बसोबास भनेको हप्तामा 2-3 पनि हुँदैन सायद. र अघि मैले त्यही भन्दै थिएँ, भुइँचालोको बेलामा भुइँचालो त आयो, सबैजनालाई आयो, हामीलाई पनि आयो. घरमा चाहिँ नि म र 2 छोराछोरी र काम गर्ने मात्रै थियौँ हामी. उहाँ 90% समय सिन्धुपाल्चोकमै, र छोरीले भन्थे अब न्युज सुनिरहेको छ, फेसबुक हेरिरहेको छ, टिभी हेरिरहेको छ, सो बुवा खोइ भनेर चाहिँ भन्ने. हामी चाहिँ बाहिर यता गाडी राख्ने सेडमा पलङ राखेर झुल टाँगेर हामी त्यहाँ बस्थ्यौँ. अनि मैले छोरीलाई भन्थेँ, बाबु
फोन सम्पर्क छैन अब फोन बाहेक अरु केमा सम्पर्क गर्ने अनि बुवा चाहिँ नि उहाँ राम्रो होइसिन्छ उहाँ हि इज अल राइट उहाँलाई केही पनि भएको छैन अब उहाँ चाहिँ नि एकदमै ठुलो पर्सनालिटी हो देशको उहाँलाई केही भयो भनेदेखिकोमा हामीले न्युजबाट थाहा पाउँछौँ सो न्युजले केही पनि भनेको छैन हि इज अल राइट भनेर चाहिँ मैले भनेको थिएँ त्यो बेलामा छोरीलाई सो उहाँको लागि सम्पूर्ण जीवन नै देशमा समर्पित भएको एउटा महान व्यक्तित्व हो म उहाँको साथमा बस्न पाउँदा मलाई एकदमै गर्व लाग्छ कि देशलाई जन्मेर केही दिन सकेँ त्यही शिक्षा दीक्षा मैले आज बच्चाहरूलाई दिन सकेँ र मैले जुन बिहा अगाडि मेरो एउटा सोच थियो उहाँसँग बिहा भएपछि त्यो सोचै परिवर्तन भएको छ मेरो इभन देश विदेश घुम्दा पनि म विदेशमै पढाइ भएको भएर र घुम्न अलिकता धेरै इच्छा लाग्ने भएको हुनाले मैले धेरै नै देशहरू चाहिँ मैले घुमेँ प्रायः युरोप त मैले बिहाभन्दा अगाडि नै घुमेर सकिसकेँ र त्यो बेलाको घुमाइमा मेरो जुन किसिमको हेराइ थियो अहिलेको त्यो हेराइ चाहिँ एकदमै परिवर्तन भएको छ त्यो चाहिँ उहाँको कारणले गर्दाखेरि हो हजुर र त्यही गरिकन आज बच्चाहरूलाई जुन किसिमको मैले शिक्षा दीक्षा आज मदर उनीहरूलाई गरेँ र उनीहरू पनि त्यस्तै किसिमको सोचाइ मैले विकास गर्न सकेको छु विदेश पढ्न जान्छु भनेर भन्छन् तर हामी देशमा फर्केर आएर बुवाको लेगेसी हामीहरूले कन्टिन्यू गर्नुपर्ने छ हामीले आज बुवा र मामुले जुन किसिमको कन्ट्रिब्युसन सोसाइटीलाई दिएको छ त्यो कुरालाई चाहिँ हामीले कन्टिन्यू गर्नुपर्छ भनेर भन्छन् सो एज अ पेरेन्ट मैले यस्तो किसिमको शिक्षा दीक्षा दिएर बच्चालाई हुर्काउन पाउँदाखेरि यो उहाँको साथले गर्दाखेरि चाहिँ मेरो यो लाइफप्रतिको पर्सेप्सन चेन्ज भएको कारण हो सो म आफूलाई चाहिँ एउटा ह्याप्पी वुमन ह्याप्पी वाइफ एन्ड ह्याप्पी मदर प्लस सक्सेसफुल मदर भएको चाहिँ म महसुस गर्छु त्यसमा आइ एम भेरी थ्याङ्कफुल दुवैजनामा एक्टिभको घरमा बडी एक्टिभ उनीको क्षेत्रमा हुने एक्टिभ मेरो क्षेत्रमा म एक्टिभ तर उहाँ यी उहाँको चाहिँ एउटा एकदम नै एक्सपर्ट आई छ एकदमै एक्सपर्ट आई छ कुनै पनि चिज भत्केको बिग्रेको र त्यो अलिकता अड हुने बित्तिकै उहाँलाई थाहा भइहाल्छ अनि अर्को कुरा मैले गजब कुरा के सुनेको भनेपछि दाइलाई यदि टाइम भयो भनेपछि बिहान बिहान बागकोट पुग्नुहुन्छ हो उहाँ चाहिँ नि एकदम नै हेल्दी लाइफस्टाइल हो अनि गर्ने र उहाँलाई परिश्रम गर्नुपर्ने मान्छे एकदमै बिरामी हुँदाखेरिमा पनि ढाड सड्केर त्यो यो उदाहरण चाहिँ नि मैले धेरैजनालाई म दिन्छु ढाड सड्केर सुत्नु भएको अब त्यो अब हामीलाई चाहिँ अया भयो भने पनि के किन भएको जस्तो लाग्छ हामीलाई चाहिँ ढाड सड्केर हिँड्न पनि सकेको छैन औषधि मैले दिएको दिएछु उहाँ तेस्रो दिनसम्म चाहिँ नि सुतेर बस्नुभयो तैपनि अब कार्यकर्तासँग भेट्ने यताउता त कन्टिन्यू नै थियो चौथो दिनमा त्यो ढाड दुखी नै राखेको छ असह्य पीडा भइ नै राखेको छ उहाँले चाहिँ के भन्नुभयो भने ओहो म त आज सुतेर खाएको चार दिन भयो अब पनि म यसरी सुतेँ भनेदेखि चाहिँ मलाई अन्नले सराप्छ धरतीले मलाई सराप्छ म त उठेर हिँड्नपर्छ भनेर उहाँ चाहिँ हिँडै गर्नुभयो त्यतिकै त्यो ढाड दुख्या निको भयो त्यस्तै गरी अर्को एउटा चाहिँ जनै खटिरा आएको थियो उहाँलाई थाहा पनि छैन त्यो जनै खटिरा आएको हो भनेर डक्टरलाई चेकअप गराउन जाँदाखेरिकोमा डक्टरै तर्स्यो यस्तो पेनफुल कसो गरिकन लिएर हिँड्नुभयो भने तर उहाँले एक दिन पनि रेस्टमा बस्नु भएन एक दिन पनि कुनै पनि प्रोग्राम क्यान्सल पनि गर्नु भएन भनेपछि अब यस्तो कुराहरूको अघिल्तिर अरू कुरा त सामान्य नै हो भेरी डिसिप्लिन्ड पर्सन बिहान समयमा उठ्ने संसारको कुनै पनि कुनामा गयो भने पनि उहाँको मर्निङ वक चाहिँ टुट्दैन बिहान 5:30-6 बजेतिर उठ्यो जुरुक्कै स्पोर्ट्स गियर लगायो हिँडिहाल्यो म चाहिँ सुतिरह हुन्छु दुवैजना रमाइलोको बढी हजुर रमाइलो रमाइलो इज अ भेरी फन लभिङ पर्सन उहाँलाई एकदमै हाँसो ठट्टा गर्नुपर्छ म चाहिँ अलिकता रिजर्भ टाइपको मान्छे हो तर अब उहाँलाई चाहिँ एकदमै गर्नुपर्छ म चाहिँ त्यसकै पछि पछि लाग्छु गोठालो जस्तै कि बच्चाहरूलाई अगाडि ल्यायो आफू पछाडि पछाडि गयो त्यही हो पुच्छर जस्तै भाउजूले पनि कुरा सही हो अब ठट्टा र हल्ला गर्नुपर्ने त मै बढी उही हो बढी जस्तो उहाँले त्यो गर्ने मजाक गर्ने कुरा खास के याद छ त्यस्तो खास जिस्काउनेहरूलाई के हुनु जिस्काउनुहुन्छ मलाई मलाई त के हुन्छ पुड्की भन्नुहुन्छ त्यही हो एकदम नै उहाँलाई चाहिँ एकदम नै टल पर्सन बिहा गर्न मन अब आई डोन्ट नो मैले चाहिँ किन बिहा गरेर मलाई पनि भन्छु कहिलेकाहीँ
अनि त्यसपछिको थ्याङ्क गड छोरा पनि अल्को भयो, छोरी पनि अल्को भयो. त्यही हो. अनि त्यस्तो विशेष विशेषण दिने कुरा केही छैन. मैले नामै लिएर बोलाउँछु. त्यस्तै हो. त उनले भने जस्तो मलाई यो केही रोग लागे जस्तो भयो भने म रोग पालेर चाहिँ त्यो औषध उपचार भनेर रेस्ट गर्दिनँ. मेरो यो घुँडा खाना खाएर जुर्को उठ्ने बेलामा मजाले डाइनिङ टेबलमा ठोक्यो. डक्टरले 2 महिना रेस्ट भनेको थियो, फिजियोथेरापी 2 महिना गर्नु भनेको थियो. म 5-7 दिन गएँ, त्यो गर उत्तानो परेर सुतेर मालिक गर्न थाल्यो. मलाई रिस उठ्न थाल्यो, ल म आउँदिनँ भने. त्यसपछि म ड्याङ्का ड्याङ हिँडेको हिँडेँ गरेँ. अब त्यतिकै ठिक भयो. अब म थोरै कुरा अलिक भाउजूलाई मनपर्ने कुरा म दाइलाई सोध्न चाहन्छु होइन. अनि भाउजूलाई र दाइलाई मनपर्ने म भाउजूलाई सोध्छु होइन. दाइलाई मनपर्ने 5-6 कुरा. उहाँलाई एकदमै हेल्दी फुड खानु मन लाग्छ. उहाँलाई माछा मासु त्यस्तो इन्ट्रेस्ट छैन उहाँलाई. अनि त्यसपछि घिउ दुध दही त्यो खानेकुराको उसमा. अनि चिटिक्क परेर हिँड्न मन लाग्छ है. अनि त्यसपछि अरू भनेको समय उहाँले चाहिँ देशलाई र सिन्धुपाल्चोकलाई नै दिसिन्छ. मनपर्ने मन नपर्ने कुरामा चाहिँ घरमा अलिक कम समय दिसिन्छ. त्यो अब अहिले गुनासो गर्नुपर्ने कामै छैन. मैले पहिल्यै भनेर आएको छु बिहा गर्नुभन्दा अगाडि नै होइन. त्यो कुरा मैले अलिक टाइम कम दिने कुरा स्वाभाविक हो. र उनीहरूलाई मनपर्ने विषयको कुरा भन्नुहुन्छ भने शिष्ट भाषामा बोलिदियोस् भन्ने, त्यो मबाट अलिक गाह्रो छ. म अलिकता चाहिँ स्ट्रेट फरवर्ड जस्तो र मेरो बोलीमा चाहिँ अलि ठुलो स्वर हुन्छ. राम्रै कुरा गरेँ भने मेरो भोइस अलिक ठुलो हुन्छ. त्यो एउटा मन नपर्ने विषय हो. अर्को त अहिले भनिहाल्यो भने घरमा अलिक बढी टाइम दियोस् भन्न चाहने हो. तैपनि त्यसलाई दिनै पर्छ चाहिँ होइन, दिए हुन्थ्यो भन्ने हो. अब दिएमा खुसी हुने हो. र अर्को चाहिँ बच्चाहरूलाई पनि बेला बेला अलिकता टाइम दियोस् घुम्ने हो के अरे भन्ने हो. घुम्ने विषय त अब हामी दुवैजना घुम्न चाहने हुनाले त्यस कारण त्यसमा समस्या छैन. तर चाहेर पनि कहिलेकाहीँ चारैजना घुम्नलाई कहिले कसको स्कुल नमिल्ने, कहिले कसको स्कुल नमिल्ने. अनि मिल्न थाल्यो भने उनको अफिस अलिक बढी मिटिङ पर्ने. अनि उनीहरूलाई पर्न थाल्यो भने मेरो जिल्ला अब आफ्नो पार्टीको अलिअलि काम पर्ने गर्दा टाइम चाहिँ भन्ने बित्तिकै म्यानेज हुँदैन. तर चाहिँ हामी जसरी पनि घुम्ने त गर्छौँ नै. हाम्रो सोख भनेकै घुम्ने हो. र अब हामीलाई खानपिन यसो उसो विषयमा अहिले भने म चिल्लो पदार्थ अलिक बढी रुचाउने मान्छे हो. दही घिउ र सागपातमा बढी जोड गर्ने. उनीहरूलाई अलिकता माछा मासुहरू अलि बल मनपर्ने हो सागभन्दा तुलनात्मक दृष्टिकोणले. त्यो नै अलिक बढी मनपर्छ. उनीलाई चिल्लो मन नपर्ने, मलाई चिल्लो मनपर्ने भयो. तैपनि अब पहिला पहिला डाक्टरले नि घिउ खानु हुँदैन भन्थे. म काहीँ पार्टी सार्टी गरेर आएँ भने पार्टीमा जान्छु, भरे भुजा पकाउनु पर्दैन भने बेलुका आउने बेला 7 बजे पार्टीमा गएको हुन्छ. 11 बजिसक्यो, भगलाइसक्यो. सुत्ने बेला घिउ चिउरा खा चिनी खाएर सुत्दिने म. त्यसपछि आएर घिउ खाने बानी पनि लागेको छ अलिअलि अहिले. र जे जे खाने बानीहरू पहिला कम थियो त्यो बानी अलिकता थपिएको छ. होइन भने खासै ठुलो स्वरले नबोलिदियोस्, कसैलाई नअप्काइदियोस्. म बेला बेला कसैले त्यस्तै खालको व्यवहार गरेँ, म त्यसको फेरि अलिक मात्रा बढाइदिने खालको परेँ. त्यो भएन, त्यो कुरा उसलाई मन नपर्ने विषय त्यो हो. एकचोटि एउटा घटना घटेको छ. राजा ज्ञानेन्द्रले टेक ओभर गरेको बेला थियो, सरकार उहाँको थियो. अनि म अमेरिका गएको थिएँ. फर्केर आउँदा जिल्लामा शिक्षकहरूको सर्वा शिक्षा अधिकारीले कराप कुरुप गरेर त्यो दरबन्दी मनपरीसँग ठेल्दैछ. त्यसपछि म आएँ. आउँदाखेरि त सारा साथीभाइहरू यहाँ मकान लाइन आएर डेलिगेसन सारा बर्बाद गरेँ जिल्लामा. जिल्ला शिक्षा अधिकारीले भन्न थाले. मैले चाहिँ अब राजा कार्यकाल जगदगी बेला आर्मी सार्मी पुलिसको बोलाउने मलाई त्यस्तो बेला अझ मनपर्ने. फेरि लड्न भिन्नलाई मैले जिल्ला शिक्षा अधिकारीलाई फोन गरेँ. उनले फोन सुनिरहेको थिएँ. तिमी त्यो अहिले म तिमी नै भने हो तिमी त्यो जति पनि तिमीले निर्णय गरे मेरो अनुपस्थितिमा यो राजाको आडमा, राजाका कार्यकर्ताको आडमा, पञ्चायतहरूको आडमा त्यो फाइल सबै बोकेर मका आऊ. 24 घन्टाभित्रमा त्यो फाइल बोकेर मका आएन भने तिमीलाई म उठाएर ल्याउन लाउँछु र म त्यो सबै बदर गर्न लाउँछु. अहिले आयो भने म तिम्रो पनि कुरा सुन्छु, नभए त्यो बदर मात्रै गर्न लाउँछु.
त्यो अवगत मसँग छ त्यतिखेर मैले भने तिम्रा चाहिँ कला पुलिसका लाई प्रशासनलाई सेनालाई ज्ञानेन्द्रलाई कगला भन्नु पनि भनिदिए हुन्छ मैले भने भएर मैले भाषै भने हो त्यो विषयमा उसले मलाई चाहिँ रिसाइरहेको थियो त्यहाँ फोनबाट इसारा गरेर जे पाएँ त्यही बोल्छ भनेर चाहिँ गराइरहेको थिएँ र मैले एक दुईपल्ट हप्काएँ थिएँ हप्काएँ त्यसपछि नभन्दै दुई दिन बिचमा एक दिन ग्याप भयो पर्सिपल्ट त्यो मान्छे सबै फाइल लिएर आए आइसकेपछि माथिको बैठक कोठामा अनि मैले उसलाई राखेँ किन तल त अब त्यो देखाउनु भएन सबैलाई होइन ऊ तयार भयो अनि माथि मलाई उसले के सोधिनु भने यो माथि के को यस्तो महत्त्वपूर्ण मान्छे कसले लिएर आएछ माथिको बैठकमा भनेर मलाई सोध्यो त्यो अस्ति जसलाई हगा हो त्यही मान्छे हो भनेपछि उनी एकछिन अचम्मित पनि भइन् अनि त्यो काम सबै सल्टाएर मैले पठाइदिएँ मसँग लिस्ट थियो त्यो लिस्ट ट्याली गरेर पठाइदिएँ त्यो बेलामा उनले चाहिँ अलिकति महसुस के गरिन् मेरो विचारमा भने कहिलेकाहीँ मान्छेलाई हगाउनु नै पर्ने रहेछ कि त्यसको रिजल्ट त राम्रै आयो होइन भन्दाखेरि त्यो बेलादेखि चाहिँ त्यो हप्काई चाहिँ हुँदैन भन्ने चाहिँ अहिले पनि छ तर रिजल्ट कहिलेकाहीँ पोजिटिभ हुन्छ भन्ने चाहिँ अलिकति परेको छ त्यो बेलादेखि राइट अब तपाईँले अघि पनि देखाउनु भयो सानो सानो कुरा त भइहाल्छ बिचमा अनि बढी जस्तो रिसाउने खोज दुवैजना रिस बढिरहे त मै होला नि म अब अलि ठुलो स्वरले बोल्ने मान्छे गफै गरेर रिसास त हुन्छ मैले गफै गर्दा रिसास त हुन्छ ठुल्ठुलो स्वरले बोलेपछि अब अन्त्यमा ल हामी अन्त्यमा पुगिसक्यौँ कुरा त जति गर्यो त्यति नै लम्बिने हो होइन अन्त्यमा जीवन के हो जस्तो लाग्छ भावसलाई जीवन त आफ्नो आफ्नो पर्सेप्सन हो इट्स अ ब्युटिफुल इट्स भेरी लाइफ इज ब्युटिफुल भन्छन् नि हजुर सो हाम्रो आनी छोइङ हाम्रो अब हुनुहुन्छ नि उहाँले भन्छ फुलको आँखामा फुलै संसार भने सो मेरो लागि त फुलै फुल हो इट्स लाइफ इज ब्युटिफुल हजुर होइन जिन्दगी मलाई सोध्नुहुन्छ भने गर र मर हो मान्छेको मृत्यु त असम्भावी छ होइन त्यो त मर्नै पर्छ तर चाहिँ मान्छे जन्मिएपछि ऊ चाहिँ मरेपछि पनि बाँच्ने गरी ऊ मर्नुपर्छ त्यसको लागि उसले केही काम गर्नु पऱ्यो र कसैका लागि सम्झन लायकका कामहरू गरेर उसले मर्नुपर्छ र यो लाइफलाई चाहिँ यो सुन्दर तरिकाले बाँच्ने हो जिन्दगी भनेर चाहिँ तर सुन्दरको परिभाषा सुन्दरता परिभाषा आफ्नो ढङ्गले होला होइन कसैले मिठो खाने सुन्दर होला कसैलाई राम्रो लाउने सुन्दर होला कसैलाई राम्रो गर्ने होला कसैलाई धन कमाउने होला कसैलाई केही गर्ने होला अब चाहिँ अब जुन मलाई भन्नुहुन्छ भने चाहिँ हामीले मान्छेको मन जित्ने गरी काम गर्नु पऱ्यो र मर्ने बेलामा पनि सम्भव भएसम्म त्यो मलामे भन्छ नि त्यो बढाउने गरी मर्नु पऱ्यो र आफू पनि कसैका लागि केही गर्छु भन्दा आफूले नखाएर आफूले नलाएर आफू चाहिँ दुलो पातलो भएर कमजोर भएर उयो भएर त्यो काम कहिलेकाहीँ कसैले भन्छ नि म चाहिँ नखाएर पानी मात्रै खाएर पोर्खा बाँधेर पनि म अरूको सेवा गर्छु भन्छु म चाहिँ त्यो होइन फेरि मेरो कुरा क्लियर के छ भने पहिला म स्वस्थ हुनुपर्छ मेरो सोच स्वस्थ हुनुपर्छ र म स्वस्थ भएपछि मेरो दिमाग पनि स्वस्थ हुन्छ र स्वस्थ दिमागले अरूलाई बनाउन सक्छ कमजोर मान्छेले अर्कालाई बनाउँछु भनेर हुँदैन अर्कालाई बनाउनको लागि सिकाउनको लागि पनि जाने हुनु पऱ्यो नि होइन अहिले म यहाँ छु ट्राफिक जाम भयो कोही बिरामी पऱ्यो हस्पिटल लानु पऱ्यो भने म स्वस्थ छु भने मैले बोकेर नै लानु सक्छु मै रोगी छु भने रोगीले हुन त रोगी पनि कहिलेकाहीँ काम लाग्छ रोगीलाई त उदाहरणको लागि हाम्रो मित्रसेन दालजी किडनीको चाहिँ उहाँ बिरामी त उहाँले किडनीकै बारेमा चाहिँ किताब लेख्नु भएको छ डाक्टर साहबहरूले पढ्नुहुन्छ अहिले होइन त्यो अनुभव भने त्यस्तो पनि हुन्छ तर समग्रमा भन्ने कुरा हो भने मैले जानेपछि अरूलाई सिकाउन सक्छु तर त्यो जसरी जानु पढेर जानु वा पढेर जानु होइन र अर्को कुरा म दिन सक्ने हुन सक्नुपर्छ जसरी पनि म दिन सक्ने भयो भने हुनको लागि त म सक्षम हुनु पऱ्यो नि त्यसैले पहिला म आफू शिक्षित हुनु पऱ्यो पहिला म आफू चाहिँ स्वस्थ हुनु पऱ्यो र मेरो विचार स्वस्थ हुनु पऱ्यो र त्यो विचारले मात्रै केही गरौँ भन्ने भावनाको विकास हुनसक्छ म 24 घन्टा रोगी मान्छेले रोगी भनेको चाहिँ अपाङ्गता होइन फेरि संसारभरिका अपाङ्ग मान्छेहरूले सपाङ्गले पनि ठुल्ठुलो काम गरेका छन् रोगी भनेको रोगै हो आफूलाई अशक्त बनाउने चिज त्यो कुरा
चाहिँ अब ठेक्न सकिँदैन हुनु पऱ्यो नि त्यसैले आफू भला जगत भला भन्छ नि आफू भला पनि हुनु पऱ्यो जगतलाई भला पनि गर्न सक्नु पऱ्यो र जिन्दगी चाहिँ एउटा अत्यन्तै सुन्दर चीज हो यो प्राप्त गर्ने कुरा धेरै महत्त्वपूर्ण कुरा हो जसरी यो जीवन सुन्दर छ जसरी यसलाई प्राप्त गर्ने कुरा कठिन छ त्यसै गरी हामीले व्यवहार गर्न जान्नु पऱ्यो र यसलाई सुन्दरतासँगै लिएर जानु पऱ्यो र यसको हामीले चाहिँ आफ्नो एउटा जीवनले धेरै जीवनलाई बाँच्न सिकाउनु पऱ्यो धेरै जीवनलाई जिउन सिकाउनु पऱ्यो धेरैलाई गरी खान सक्ने बनाउन सक्नु पऱ्यो त्यसकारणले यो अत्यन्तै सुन्दर पक्ष हो यो चाहिँ सुन्दरतामै यो अगाडि बढ्नुपर्छ जिन्दगी भन्ने लाग्छ र जिन्दगी भन्ने कुरा चाहिँ यो सकारात्मक चिज हो जिन्दगी अमूल्य चिज हो र यसको महत्त्वलाई हामीले जान्न सक्नुपर्छ बुझ्न सक्नुपर्दछ र त्यही अनुसारले हिँड्न सक्नुपर्दछ बाँच्न त जो पनि बाँचिया हुन्छ खान त जसले पनि खाने हुन्छ है खाने पनि आफ्नो स्टाइल हुन्छ फेरि तरिका हुन्छ तपाईँलाई मैले भने मैले 7:30-8 बजीसम्म मैले बिहान खाना खाइसक्छु होइन मैले चाहिँ खाइसक्छु तर के हो म सकेसम्म घरमा खाना पाएछ भने बाहिर गएर खान्न म कहाँ चाहिँ अर्ग्यानिक भेजिटेबल छ होइन प्योर दुध छ गाई पालेको छु लोकल अन्डा म मेरो पालेको छु खान्छु र म स्वस्थ भएर बसिरहेपछि त मैले औषधि पनि खानु परेन र म बलियो छु स्वस्थ छु भने त यो जीवनले अर्काको काम पनि म राम्रोसँग गर्न सक्छु नि त्यो मात्रै होइन म रोगी भएँ भने म रोगीले अर्को अर्कोलाई काम गर्न सहिल छैन नि त्यसले मेरो खानेकुरा म अब मान्छेलाई ग्यास्ट्रिक भन्छ ग्यास्ट्रिक कुन चराको नाम हो मलाई थाहै छैन त्यो ग्यास भर्ने पेटमा बिहानै दाल भात तरकारी हालिदिएछ दुध हालिदिएपछि त कहाँबाट ग्यास पर्छ त्यहाँ त्यसले मलाई आफू म आफै प्रयोगकर्ता हो वास्तवमा मेरो छोराको र मेरो कहिलेकाहीँ यो डिस्कस पर्ने ऊ पढ लेखेका कुराहरू भन्छ बुवालाई सुत्न पुगेन सुत्नु पऱ्यो कम्तीमा 6-7 घन्टा सुत्नु भन्छ उसले अनि के हुन्छ त सुतेन भने भन्छु म उसले के भन्छ भने यो कारणले यस्तो रोग लाग्न सक्छ भन्छ उसो भए म अहिले त 5 घन्टासम्म पनि सुत्छु पहिला म 3 घन्टा मात्रै सुत्थेँ स्टुडेन्ट लाइफमा मैले यो 14-15 वर्ष मैले 3-4 घन्टा भन्दा सुतेको छैन तर तेरो भाउ मै हुँ जसले औषधि खानु परेको छैन जसको हेल्थ देखिरहेछ अहिले पनि म जे पनि गर्न सक्छु उस्तै परे म 20-25 वर्ष केटाहरूसँग एकछिन खेल्नै सक्छु म अहिले अनि म त्यसरी सुतेर आएको मान्छे कम सुतेर आएको मान्छे के देखाएको छ त मलाई भनेपछि म कन्फ्युजन भयो भन्छ ऊ कन्फ्युज भयो अरे ऊ मलाई कन्फ्युजन हो भन्छ हुन पनि अब व्यवहारमा घिउ खान हुँदैन भनेर सबैले भन्थ्यो त पहिला डक्टर साहबहरू अहिले चाहिँ गाईको प्योर घिउ भए चाहिँ हुन्छ भन्न थाल्नु भएको छ त मैले उहाँले भने मानिनँ मैले देखाएको छु गाउँमा बुढापाकाहरू 96 वर्षको मान्छे घिउ खाए पनि देखाएको छु मैले 96 वर्षको मान्छेले भने मेरो सिद्धान्त के हो भने पसिना बेस गरी निकाल स्वस्थ खानेकुरा जति भयो नि पड्काउ खाए हुन्छ तर पसिना निकाल्नु पऱ्यो त्यसै बसेर खानु भएन भने मलाई त्यो कुराले फापिरहेछ होइन म जति वर्षको भएको छु त्यतिको म देखेको छैन म त्यो मेरो उमेरको सरहको मान्छेहरू थला भएर बसिरहेका छन् म अहिले पनि जे पनि गरेर हिँड्न सक्छु के कारणले सक्छु भन्दा मेरो आरभिआर ठिक ठाउँमा छ भन्ने मलाई लागेको छ आज त्यो कुरामा मेडिकल क्षेत्रमा काम गर्ने मान्छेहरूले पनि अहिले सपोर्ट गर्न थाल्नु भएको छ त्यस कारणले गर्दाखेरि स्वस्थ जीवन स्वस्थ विचार अब यो सुखी समाज होइन अब चाहिँ समृद्ध देश त्यही लाइनमा लागेर हिँडेका हौँ र अहिलेसम्म ठिक छ र चाहिँ म पनि सन्तुष्ट छु परिवार सन्तुष्ट छौँ र हामी जे जति गर्नुपर्ने हो धेरै कुरा गर्नु त सकिरहेको छैन त जे गरिरहेछौँ त्यो राम्रो काम गरिरहेछौँ र भविष्यमा अझ राम्रो गर्ने कोसिस गर्छौँ पक्कै पनि जुन यो जोडीले जुन किसिमले एउटा सङ्घर्ष गरेको छ र त्यो सङ्घर्षमा एउटा रिजल्ट पनि दिन सफल भएको छ तपाईँ दुवैजनाको यो कहानीबाट सङ्घर्ष गर्नु सिक्नेछ र धेरै कुरा आउँदो जेनेरेसनले सिक्न पाउनेछ भन्दै म दुवैजनाबाट बिदा हुन चाहन्छु नमस्कार धन्यवाद दसबिन पक्कै पनि जीवन कुनै एउटा फुलको थुङ्गो होइन तर जीवनलाई फुल जस्तै एउटा सुन्दर र एउटा शालीन बनाउनुपर्छ र दाइले जस्तै जसरी एउटा सङ्घर्षमा जुत्नुभयो र
त्यो सङ्घर्षको फल आज उहाँले प्राप्त गर्नुभएको छ। यो उहाँको कहानीबाट पक्कै पनि सबैले एउटा पोजिटिभ भाइब, पोजिटिभ ज्ञान पाउनुहुन्छ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खन्द विष्ट पनि बिदा हुन चाहन्छु। नमस्कार।